डाक्टर भोला रिजाल चिकित्सा क्षेत्रको सुपरिचित नाम। 2004 साल कार्तिक 14 गते धरानमा जन्मिनुभएका डाक्टर रिजालको उमेरले 74 वर्ष पुरा भएर 75 टेक्ने दिन नजिकिँदैछ। झट्ट हेर्दा चाहुरिएको अनुहार, फुलेका कपाल र शारीरिक रूपमा बुढ्यौलीपना देख्दा लाग्छ रिजाल अब घरमै परिवारसँगै बस्ने बेला भयो। तर त्यसको विपरीत दैनिक 18 घण्टा व्यस्त रहनुहुने रिजाल उमेर 74 पुगे पनि जोस जाँगरका मामिलामा कुनै 28-30 का अथाह जोसले भरिएको युवाभन्दा कम हुनुहुन्न। चिकित्सा क्षेत्रबाट अलिक टाढा रहन खोजे तापनि सेवाग्राहीको आफूप्रतिको विश्वास र खोजीका कारण चाहेर पनि त्यो गर्न सकिरहनु भएको छैन डाक्टर रिजालले। कुनै एक व्यक्ति के बन्न सक्छ? कलाकार, गीतकार, गायक, सङ्गीतकार, पत्रकार, लेखक, चलचित्र निर्माता, समाजसेवी या चिकित्सक। तर एउटै व्यक्ति यी सबै कुरामा पोख्त र सफल छ भने बिरलै मान्न सकिन्छ। त्यस्ता पात्र हुन् डाक्टर भोला रिजाल। जीवनका अनेकन रङमा रमाउन चाहनुहुने रिजाल मृत्युसँग पटक्कै डराउनुहुन्न। मृत्युपछिको जीवन असाध्यै रमणीय रहेको कल्पना गर्न सक्ने डाक्टर रिजाल यस जन्मको कर्मको प्रतिफल अर्को जन्ममा त्यस्तै प्राप्त हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ। चिकित्सा विज्ञानका अब्बल पात्र भइकन पनि जीवन र जगतको आध्यात्मिक आयाममा रमाउँदै ध्यान, सत्सङ्गत, भजन गाउँदै भगवानप्रतिको आस्था, प्रेम र विश्वास उहाँमा रहेको छ। भगवानलाई शक्ति र आस्था मान्ने डाक्टर भोला रिजाल विज्ञान टुङ्गिएर अध्यात्म सुरु होइन, अध्यात्मले हामीलाई विज्ञान सिकाएको हो भन्नुहुन्छ। नेपालमा पहिलो पटक टेस्ट ट्युब बेबी जन्माउने प्रविधिमा सफलता प्राप्त गर्नुभएका डाक्टर रिजाल श्रीमतीको अथाह माया र साथसँगै हौसलाका कारण आफू यहाँसम्म आइपुग्न सकेको बताउनुहुन्छ। आज हामीले चिकित्सा पेशा, पाकिस्तानमा एमबीबीएस पढ्दै गर्दा गरेको पत्रकारिताको अनुभव, साहित्य र सृजना, गीत सङ्गीत, जीवन जगत, वर्तमान राजनैतिक अवस्था र उत्प्रेरणाको पाटोहरूसँगै रहेर कुराकानी गरेका छौँ। आउनुहोस् वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर भोला रिजालसँग गरिएको कुराकानी। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। केमा व्यस्त हुनुहुन्छ? सधैँ आफ्नै पेसा। आज शनिबार? आज चाहिँ यो तीजको रमझम छ। अब घरमा हामीले धेरै भेट्ने गरेको छैन, तर त्यही पनि अब हामी त्यति बाहिर पनि जाँदैनौँ। अनि एकदम नियर आफ्ना भान्जा भान्जी भदैहरूलाई मात्रै आज 10-12 जना जति बोलाएर यसो रमझम गर्ने, तीजको शुभकामना व्यक्त गरौँ भनेर त्यही प्रोग्राम छ आज। त्यसले गर्दा मैले आज अरू कुनै पनि अरू प्रोग्राम राखेको छैन। त्यसको रौनक, त्यसको आभास अहिले हामी कुराकानी गर्दै गर्दा तपाईँको घरमा मूलद्वारबाट प्रवेश गर्दै गर्नुभएका पाहुनाहरूलाई मैले हेर्दै गर्दाखेरि त्यो आभास गरिरहेको छु। यो शनिबारको दिनको प्रसङ्ग मैले निकालेँ। कुराकानी यहीँबाटै सुरु गरौँ। तपाईँ कति घन्टा व्यस्त हुनुहुन्छ दिनमा? अब केमा व्यस्त छु भन्ने इम्पोर्टेन्ट हो सबभन्दा समग्रतामा। म जब 5 घन्टा 6 घन्टा सुत्छु होला। अहिले मैले नाइट कलहरू अथवा इमर्जेन्सीहरू नलिएको हुनाले त्यो 5-6 घन्टा मलाई कतैबाट पनि प्राय अहिले चाहिँ डिस्टर्ब हुँदैन। होइन भनेदेखि म 18 घन्टा दैनिक आफ्नो कार्य म गर्छु। अहिले पनि त्यही नै गर्छु। अहिले फरक यति छ, पहिले त्यो 18 घन्टा बाहेक पनि राति डिस्टर्ब हुन्थ्यो, कुनै बिरामी पर्दा, कसैको अपरेसनहरू पर्दा। अहिले चाहिँ त्यो मैले एटेन्ड नगरेको हुनाले जम्मा 18 घन्टा म काम गर्छु। त्यो 18 घन्टामा आफ्ना विभिन्न विधाहरू, मनपर्ने चिजहरू, सौखहरू छ। धेरै जसो चाहिँ म अस्पतालमै बिरामीहरूको, निसन्तान दम्पतिहरूको, एकदम देशका टाढा टाढाबाट पठाएका जटिल शल्यक्रियाहरू गर्नुपर्ने बिरामीहरूको लागि स्पेन्ड गर्छु भनेदेखि थोरै समय अहिले पनि म आफ्नो लेखन, म अहिले धेरै वर्ष भयो अटोबायोग्राफी म लेख्दैछु र एउटा डक्टर भन्ने एउटा किताब लेख्दैछु। यो दुईटा किताब पुरा नभएकोले गर्दा
कहिले सकिएला जस्तो लागिरहेछ। यसो टाइम पाएको बेलामा त्यो गर्दैछु। किनभने तपाईँसँग समय पनि कम छ, त्यो भएको कारणले गर्दाखेरि पनि थोरै समय निकालेर त्यो लेख्नुपर्ने बाध्यता छ। व्यस्तताको प्रसङ्ग सुरुवातमै निस्कियो डाक्टर साहब। व्यस्त मान्छेहरूका लागि तपाईँ पनि नेपालमा ज्यादा व्यस्त हुने मानिसहरूको अग्रपङ्क्तिमा हुनुहुन्छ। व्यस्त मान्छेका लागि या डाक्टर भोला रिजालका लागि फुर्सद के हो? जस्तो अहिले तपाईँसँग भेटेँ, कुराकानी गरेँ। हिजो बेलुका हाम्रै ग्रुपका डाक्टर साहबहरूले एकछिन आइदिनुहोस्, अपरेसन थिएटरका अथवा अरू साथीभाइहरूको सानो जमघट छ, त्यहाँ आएर केही बोलिदिनुहोस् होइन। अनि कहिलेकाहीँ श्रीमती म आफ्नो अहिले जोरपाटीमा एउटा जग्गामा धान रोपेको छ, त्यहाँ फलफुलका गाछीहरू छन्, अनि त्यहाँ यसो दिउँसो फुर्सद भएको बेलामा त्यहाँ गएर त्यो एउटा टहरो जस्तो घर बनाएको छ, अनि त्यहाँ बस्छौँ, चिया खान्छौँ, 1-1.5 घन्टा त्यतिमै बित्छ। फुर्सद भनेकै त्यति नै हो। जति समय निस्कन्छ त्यसबाट तपाईँले जेमा खर्चिनुहुन्छ त्यो समय, त्यसबाट तपाईँले प्राप्त गर्नुभएको सन्तुष्टिले भेरी ह्याप्पी। मेरा 3टै छोरा बाहिर छन् है। अब 3टाको टाइमिङ मिल्दैन मैले फोनमा कुरा गर्न। एउटालाई बिहानै अथवा लेट नाइटतिर गर्नुपर्छ, क्यानाडामा बस्ने माइलो छोरो इन्जिनियरलाई। होइन भनेदेखि जेठो छोरो लन्डनमा छ, डाक्टर कपिल, अनि नर्वेमा छ कान्छो छोरो। यी दुईटाको टाइम 1-1.5 घन्टाको मात्रै फरक छ। त्यसले गर्दा यिनीहरूसँग अब 1 बजेपछि यिनीहरूसँग जतिखेर कुरा गरे पनि भ्याउँछु। त्यसकारण फुर्सदको समयमा अब ती मेरा 6वटा नाति नातिनाहरू छन् होइन, उनीहरूसँग एकछिन नभए ग्रान्डफादर ग्रान्डमदर बाउ आमालाई नै नचिन्ने जस्ता हुन्छन् भनेर विशेष गरेर सरला र म सँगै भएको बेलामा चाहिँ ती नाति नातिनासँगहरूसँग पनि एकछिन टाइम निकाल्छौँ, जसमा एकदम रमाइलो लाग्छ। मैले सुरुवातमै पनि प्रसङ्ग जोडेँ कि डाक्टर साहबसँग कुराकानी गर्दै गर्दा ह्याम्स अस्पतालमा तपाईँले बिताउने त्यो समय निसन्तान दम्पतिहरूको लागि खुसी प्रदान गर्ने त्यो पाटो सँगसँगै गीत लेखन, साहित्यतर्फको रुचि, तपाईँ अटोबायोग्राफी लेख्दै हुनुहुन्छ लगायतका विभिन्न विषयमा केही छुने प्रयत्न हामी गर्छौँ। तपाईँसँग त यी कुराहरू गर्दै गर्दाखेरि पत्रकारिताको अनुभव पनि तपाईँसँग छ। जब तपाईँ ढाकामा MBBS पढ्न जानुभएको थियो, रेडियो पाकिस्तानमा रेडियो कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो होइन, त्यो अनुभव सुनाइदिनुहोस् न यति बेला। होइन, त्यो एउटा साँच्चै एउटा आनन्ददायी सन्तोषजनक अनुभव हो कि मान्छेको जीवनमा मैले झन्डै 3, 6, 7 वर्ष जस्तो मैले जर्नलिजम गरेँ। म न्युज रिडरै थिएँ। के भयो भनेदेखि 1968 मा जब रेडियो पाकिस्तानले चाहिँ नेपाली प्रोग्राम हाफ एन आवर चलाउने भनेर ढाकाबाट सुरु भयो, त्यतिखेर मिस्टर गिलानी डाइरेक्टर जेनरल नेपाल आउनुभएछ। अनि यहाँ आएर 3-4 जनाको इन्टरभ्यू लिएर ढाका लैजाने भनेर गर्नुभयो। अनि त्यही बिचमा हाम्रो भोगे प्रताप शाह रेडियो नेपालको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले रेफरेन्स दिनुभएछ। उहाँ पनि स्टुडेन्ट्सहरू 15-16 जना हुनुहुन्छ, तपाईँहरू त्यहाँ गएर पनि एकपल्ट हेर्नुहोस् न, यहाँबाट लैजानुभन्दा त्यहाँकोले काम गर्न सक्यो भने राम्रो हुन्छ भनेर भन्दाखेरि त्यतिखेर म जेनरल सेक्रेटरी थिएँ। अनि उहाँहरूले आएर मलाई कन्ट्याक्ट गर्नुभयो, मैले सबैलाई बोलाइदिएँ, अनि उहाँहरूले इन्डिभिजुअल इन्टरभ्यू लिनुभयो। अनि त्यसबाट उहाँहरूले चाहिँ मलाई यसकारण छान्नुभयो कि नेपालबाट लिएको अन्तर्वार्ता त्यो भोइस भन्दा पनि मलाई नै उहाँहरूले सुनाउनु भयो। मलाई थाहा थिएन यहाँ कसको हो, तर हेर्नुहोस् यो चाहिँ भोइस हाम्रो लागि सुट गर्छ भन्ने बित्तिकै मैले आफ्नै भोइस चिनिहालेँ। भनेपछि उहाँले मलाई प्रोग्राम अर्गनाइजर र
न्युज रिडरको हिसाबले लिनुभयो, जुन कि मेरो लागि एउटा राम्रो कहिले नगरेको काम थियो, तर सुरुवात थियो। अनि मैले नै पछि डाक्टर मथुरा केसी, डाक्टर हेमशाक्य, अञ्जली कायस्थ उनीहरूलाई पनि छान्ने मौका मलाई दिएको थियो। अनि उहाँहरूलाई लिएर हामीले त्यो प्रोग्राम चलायौँ। प्रोग्रामले हामीलाई दुईटा फाइदा गर्यो। एउटा चाहिँ पाकिस्तान र पछि जुन बङ्गलादेश भयो त्यसलाई चाहिँ त्यो भूभागलाई नेपालीहरू माझ चिनाउने एउटा राम्रो अवसर पाइयो भने नेपालकै बारेमा त्यहाँको पाकिस्तानी जनताहरूलाई अथवा बङ्गालीहरूलाई हामीहरूले जसरी पस्किन्थ्यौँ कुराहरू त्यो चाहिँ एकदमै उनीहरूको लागि राम्रो कुरा भयो। त्यसकारण यो रिलेसनको लागि पनि राम्रो भयो भनेदेखि अर्को चाहिँ हामीहरू पनि एउटा स्टुडेन्ट्स थियौँ हैन, पढ्नलाई कोही आफ्नै पैसामा गएका थियौँ, कोही सरकारी पैसामा जानुभएको थियो, तर कसैलाई पनि पुग्दैन थियो। अनि जसलाई पैसा पुग्दैन थियो अलिक दिन ल आउनुहोस् नि त तपाईँ काम गर्नुहोस्, यताबाट यति आउँछ भनेर त्यसरी खर्च पनि हामीहरू त्यसबाट हामीहरूलाई धेरै नै भरथेक हुन्थ्यो। र त्यो प्रोग्राम मैले पहिले MBBS पढ्दाखेरि 71 सम्म पुरै गरेँ। पछि अन्तिममा मात्रै छाड्नु पर्यो जब पाकिस्तान र भारतको रिलेसन बिग्रिँदाखेरि हामीहरूलाई वारको बेलामा हामीहरूलाई जे न्युजहरू दियो त्यो हाम्रो नेपालको एगेन्स्टमा थियो। उनीहरूले चाहिँ हिन्दू राज्य हिन्दूहरूको खिलाफमा बोल्न थालेपछि मैले न्युज लगाएँ, हेर्नुहोस् हिन्दू राज्य भनेको नेपाल मात्रै हो, एउटा भारत होइन। त्यसकारण यो नभन्नुहोस्, हामीलाई केही आपत्ति छैन भनेर हामी त्यसरी न्युज काट्दै काट्दै जाँदाखेरि पनि लास्टमा उहाँहरूको त्यो अलिकति नमिल्ने भयो। अनि मैले भने मैले त्यस दिनसम्म मात्रै काम गर्छु जबसम्म नेपालको राष्ट्रियताको विरुद्धमा मैले केही बोल्नु पर्दैन। अब यसमा चाहिँ यो कुरो आएको हुनाले यसलाई अहिले हामी थाती राखौँ, मबाट यो कुरो हुँदैन भनेपछि हामीहरूले नोभेम्बरको 26-27 मा यो प्रोग्राम बन्द गरिदिउँ। तर उनीहरूले 3-4 दिन अङ्ग्रेजीमा चलायो, पछि चलाएन। त्यो 1971 को नोभेम्बरमा र डिसेम्बरमा त फल भइहाल्यो, सरकारै ढलिहाल्यो होइन। अनि त्यसपछि म जब फेरि फेब्रुअरीमा गएँ, फेब्रुअरीमा जाँदाखेरि फेरि त्यो जिम्मा मलाई नै दियो। बङ्गलादेशको राजधानी भइसकेपछि त्यसले गर्दाखेरि मैले त्यसरी पहिले नै 3.5-4 वर्ष चलाएँ र पछि म फेरि पोस्ट ग्रेजुएट गर्न जाँदाखेरि त्यही अवसर म आएको थाहा पाउने बित्तिकै उनीहरूले नै बोलाए। अनि पहिले करस्पोन्ड त गइरहेथेँ, अनि बोलाएपछि मलाई फेरि त्यही पदमा राखेर उनीहरूले त्यसरी जिम्मा दियो, जुन मेरो लागि एकातिरको यो अनुभव यहाँले सुनाउँदै गर्दाखेरि त्यति बेला यहाँले सञ्चालन गर्नुभएको रेडियो पाकिस्तानमा रेडियो कार्यक्रम प्रस्तुतका रूपमा पत्रकारितामै तपाईँ लाग्नु भएको भए तापनि अहिले नेपालको चर्चित नाम औँलामा गर्न सकिने पत्रकारहरूको रूपमा र राजनीतिकै रूपमा पनि त्यता प्रवेश गरौँला। त्यति बेला तपाईँले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि हाम्रो दर्शकहरूलाई त्यो बेलाको अनुभव सुनाउँदै गर्दा प्रस्तुताको भूमिका पनि तपाईँले निभाइदिनु भयो भने केही कार्यक्रम सञ्चालनको तपाईँले ओपनिङ गरिदिनु भयो भने अझ गजब हुन्थ्यो। एकदमै मलाई राम्रो याद छ, जब म त्यो कार्यक्रम चलाउँदै मैले लिएका इन्टरभ्यूमा जब नारायण गोपालजीहरू नेपालबाट त्यहाँ जानुभयो होइन, मैले उहाँको अन्तर्वार्ता राखाएँ, लिएँ। निर शाह, कुमार बस्नेत, गङ्गा राणा अन्तर्वार्ता मात्रै होइन, मैले त्यहाँको स्टुडियोमा लगेर उहाँहरूलाई गाउन पनि लगाएँ। त्यो ओपनिङ सुनाउन न डाक्टर साहब एकचोटि, तपाईँले चलाउनु भएको याद छ यति बेला? होइन, त्यतिखेर कस्तो थियो भनेदेखि नि त्यहीँको मान्छेलाई एकजना अनवरा कुरेसी हुनुहुन्थ्यो। अब एकजना त मुहद्दिस भन्ने डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले त पछिसम्म पनि नेपाली सिक्नु भएन, तर अनवरा कुरेसीले चाहिँ हामीसँग सिक्दा अनि अर्को एउटा इम्पोर्टेन्ट कुरो चाहिँ हाम्रो लिली सिंह भन्ने भनलौ तिमी न ढाँटी गाउने जुन आर्टिस्ट दार्जिलिङको हुनुहुन्थ्यो होइन, उहाँ पनि बसिर अहमदसँग बिहे गरेर ढाका जानुभएको रहेछ। पछि हामीले उहाँले आफ्नो नाम मिना राख्नुभएको थियो होइन।
अनि हामीहरूले उहाँलाई पनि इन्भाइट गरेर त्यसमा कहिलेकाहीँ प्रोग्राम प्रस्तुत गरेर लगायौँ होइन। तर जब नारायण गोपालजीहरू यहाँबाट जानुभयो, जाँदाखेरि उहाँहरू धेरै फ्रस्ट्रेट हुनुभयो, किनभने राजनीतिकै ग्रुपहरूमा उहाँ पर्नुभयो, निरशाह पनि, नारायणजी पनि। अनि त्यसपछि केही काम भएन नि। अनि मैले चाहिँ उहाँहरूलाई त्यहाँको टेलिभिजनमा लगेर अन्तर्वार्ता, त्यहाँको रेडियोमा, त्यहाँको गायनमा, त्यहाँको स्टुडियोमा लगिकन सबै त्यहाँको शाहनाज बेगमदेखि लिएर सबिना यास्मिनहरू, फिरदोस बेगमहरू सबैसँग जुन मैले त्यहाँ चिनजान गराएँ, दे वर भेरी ह्याप्पी। अनि अस्ति भर्खर निरशाहले पनि एउटा प्रोग्राममा त्यतिखेर हामीले खिचेको फोटो देखाउँदै हुनुहुन्थ्यो। अनि मलाई लाग्यो कि यस त्यतिखेर हामीहरूले चाहिँ जुन किसिमले प्रोग्राम सुरु गऱ्यौँ त्यो चाहिँ एउटा राम्रै स्ट्यान्डर्डको हामीले सुरु गरेका रहेछौँ, नम्बर 1। नम्बर 2मा चाहिँ त्यहाँबाट सिकेर आएर अथवा त्यहाँ काम गरेर आएर डाक्टर सुबोध पोखरेलले नेपालमा पनि न्युज धेरै वर्ष पढ्नुभयो होला, मलाई लाग्छ 1.5 वर्ष 2 वर्ष पछि कन्ट्रोभर्सीमा आउनुभयो। अनि त्यसपछि डाक्टर सुबोधले त्यो प्रोग्राम छोडे। तर ऊ पनि राम्रो एउटा त्यहीँबाट माझिएर त्यो एउटा न्युज रिडरको हिसाबले आएको हुनाले यहाँ आएर रेडियो उसमा नेपाल टेलिभिजनबाटै उहाँले न्युज पढ्नुभयो। त्यसकारण त्यसले एउटा त्यहाँ जति पनि हामीहरू काम गर्थ्यौँ आफ्नो हाम्रो जुन पेसा थियो, जसरी सिकेर आउनु पर्थ्यो, यहाँ आएर अहिले बङ्गलादेशबाट आएका चाहे भगवान कोइरालाको नाम लिउँ होइन, चाहे अहिले अरुण शाहीको नाम लिउँ, प्रत्येक व्यक्तिहरू होइन, मथुरा केसी यहीँ छन्, हेमनरसिंह यहीँ छन्। अनि ती सबै व्यक्तिहरूले चाहिँ एउटा त आफ्नो पेसा सिकेर आएर यहाँ सेवा गरे भनेदेखि अर्को चाहिँ त्यहाँ जुन हामीहरूले एउटा साहित्य सङ्गीत कलाको सृजना गरेदेखि लिएर हामीहरू गाउँ गाउँमा गएर जसरी नेपाली भाषाको, नेपाली गीतको, बङ्गाली गीतहरूको त्यहाँ गर्थ्यौँ, त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो छाप छोडेको थियो। तपाईँ त एमबिबिएस पढ्दै गर्दाखेरि पनि राम्रै पारिश्रमिक प्राप्त गर्नुहुन्थ्यो नि होइन त्यति बेला पनि? मेरो त एकदमै राम्रो थियो वास्तवमा। 4 रुपियाँ डलरको भाउ थियो। एउटा राम्रो अर्को एउटा घटना सुनाऊ, यो 67 को होला जस्तो लाग्छ मलाई, जतिखेर हामी रेडियोमा थिएनौँ। रेडियोमा काम गर्न थालेपछि त मलाई पैसाको, म त सेल्फ फाइनेन्सबाट आफ्नै खर्चमा गएको, मलाई कहिले पनि खाँचो भएन। मैले आय गरेकै पैसाले पनि हामी अरू पनि समेटिन्थ्यौँ होइन, अरूलाई पनि खाँचो हुँदैन थियो। अनि तर त्योभन्दा बाहेक पनि 67मा हामीहरू त्यहाँनिर जाँदाखेरि राजा श्रीपाद महेन्द्रको र क्विन रत्नाको भिजिट भयो होइन। त्यति बेला हामीहरू नेपाली विद्यार्थी सङ्गठनको जुन हाम्रो इकाइ थियो त्यसले पनि हामीहरूले पनि भेट्ने एउटा मौका पायौँ। मौका पाउँदाखेरि मलाई त साँच्चै यति इम्प्रेसन मलाई राजा महेन्द्रबाट भयो कि हामीलाई पनि तपाईँ प्रिय पात्र पनि हुनुहुन्थ्यो होइन, म भएँ होइन। पहिले मैले 2017 सालमा मैले राजा महेन्द्रले उठाएको कदमको विरोध स्वरूप हाम्रो मेरो भाइ आफै तिलक रिजाल र म फारिसगञ्ज जोगबनी गइकन होइन हामीहरू पम्पलेट ल्याएर बाँड्थ्यौँ त्यो घटना। किनभने त्यतिखेर हामी त्यति आक्रोशित थियौँ। हामी विराटनगरको कृष्णप्रसाद कोइरालाका हिसाबले पनि खासै 14 वर्षको थिएँ होइन, तर हामीलाई त्यो आक्रोश थियो होइन। पछि गएर जब म एनालाइसिस गर्न थालेँ, अलिकति जान्ने बुझ्ने भएँ र आजको दिनमा आउँदाखेरि मलाई त्यो जुन हामीहरूले विरोध गरेका रहेछौँ त्यो चाहिँ केटाकेटीपना रहेछ, नबुझिकन गरेको रहेछ। वास्तवमा देशको राष्ट्रप्रेमी होइन हुनसक्छ, कुनै कारणले होस्, साहित्यले होस्, सङ्गीतले होस्, राजा महेन्द्रका रचना अथवा गीतहरू त अहिले पनि हामी सुन्छौँ, रातभरि त्यही गर्छौँ होइन, मनन गर्छौँ भनेदेखि अहिले आएर मलाई के लाग्छ भने त्यस्ता राजाहरू चाहिँ 1 जना 2 जना अरू पनि जन्मेका भएदेखि आज नेपाल यो भटखालोमा पर्ने थिएन होला। जुन स्थितिमा आज छ त्योभन्दा अलिक गतिलो स्थितिमा पुग्थ्यो भने? किन गतिलो, अहिले त यति जुन डुबेको छ, मेरो देश डुब्ने लाग्यो भन्ने जुन मैले गीत त्यसै लेखेको होइन नि होइन। देश डुब्ने लागेको अनुभव तपाईँले एउटा
साहित्यिक सर्जकका हिसाबले पनि तपाईँको मन र मस्तिष्कले धेरै यो मन रोएर मैले परिकल्पना गरेर त्यो गीत रचना गरेको, जसलाई सत्य स्वरूपले आफ्नो स्वर दिए होइन। र इभन सदनमा माधव नेपालजीले बोल्नुभएको थियो यो गीतको बारेमा होइन। त्यसकारण मेरो भनाइ के भनेदेखि मैले त्यसै थोरै मात्रै मन रोएर त्यो गीत लेखेको होइन होइन। त्यसकारण अहिले के बुझ्नुपर्छ भनेदेखि हामीहरू अहिले कुन उसमा पुग्थ्यौँ होला, कुन उचाइमा पुग्थ्यौँ होला होइन, कि नेपाललाई अहिले सबैले जुन एउटा नजरले हेर्छन् हामी त्यति तल पुग्दैन थियौँ होला। किनभनेदेखि हाम्रो इतिहास त्यो होइन होइन हाम्रो इतिहास के हो भनेदेखि हामीहरूको चिनिने हाम्रो सगरमाथा हो, चिनिने हाम्रो राष्ट्रिय पोसाक हो, चिनिने हाम्रा पृथ्वीनारायण शाह हुन् होइन। तर ती सबैलाई अनि भानु सङ्गीत यो सृजनामा भानुभक्तहरू हुन् होइन। तर यहाँ के देखियो भनेदेखि पृथ्वीनारायण शाहको औँला भात दिने र भानुभक्तको शालिग तोड्ने यही माटोमा जिउँदैछन् होइन। महेन्द्रको शालिगलाई टुटाउन फुटाउन तोड्नलाई गएका मान्छेहरू अझै पनि यी छन् होइन। त्यसकारण मेरो भनाइ के हो भनेदेखि हामीहरूले संस्कृतिको निर्मूल एकदम निमिट्यान्न पारेर हामीहरू के बनाउन खोज्यौँ थाहा भएन। तर आजसम्म पनि 46 सालदेखि लिएर आजसम्म पनि नेपालको जुन दुर्गति हामीहरूले देखेका छौँ, हामीले सोचेका थियौँ कि कमसेकम 2/3 सरकार आएपछि अलिकति भए पनि सास आउँछ होला, काम गर्न नपाएकाले काम गरिहाल्छन् कि भन्ने थियो। तर त्यो पनि होइन रहेछ, त्यो पनि होइन रहेछ। हामीलाई 2/3 हामीले त 3/4 पुरै 100% सरकार आयो भने पनि आखिर त हुने त्यही रहेछ। अब तपाईँले अनि म त्यही भन्दै थिएँ। अनि त्यतिखेर राजा महेन्द्रको ढाकाको जुन सवारी भयो त्यतिखेर कस्तो सोध्ने कि कसैलाई केही यहाँ दुःख त अप्ठ्यारो त छैन। अनि मैले अगाडि सरेर भनिहालेँ त्यस्तो अप्ठ्यारो होइन सरकार। तर के हो भनेदेखि हामीहरू सेल्फ फाइनेन्समा आएको मान्छे, हामीहरू चाहिँ यो जुन कन्भर्सन रेटमा आएका थियौँ अहिले हामीहरूलाई ज्यादा तिर्नु परेको छ। त्यसले गर्दा यहाँ सेल्फ फाइनेन्समा पढ्नेहरूलाई एकदम अप्ठ्यारो भयो भन्दाखेरि त्यतिखेरै सरकारबाट के भयो भने एउटा निवेदन हाल्नु त भनेर भन्नुभयो। अनि अर्थको कुरा गऱ्यौँ, राम्रोसँग खायौँ बस्यौँ। भोलिपल्ट गएर हामीले एउटा निवेदन दियौँ र हामीलाई त्यतिखेरको $2,000 सरकारबाट त्यति बेला बक्स भयो। अब त्यो प्रभाव तपाईँको मन र मस्तिष्कमा र तपाईँले खुलेरै प्रशंसा जुन गरिरहनु भएको छ र त्यसैको बिचमा तपाईँले अहिले वर्तमान राजनैतिक नेतृत्वप्रतिको वितृष्णालाई पनि 2/3 बहुमत आउँदा पनि यिनीहरूले केही गर्न सकेनन् भन्नेतर्फ इङ्गित हुनुभएको छ। यो भन्दै गर्दा पछिल्लो समय विवेकशील साझाका रविन्द्र मिश्रले सङ्घीयता खारेज गर्ने प्रसङ्गदेखि लिएर धर्मनिरपेक्षताका विषयमा जनमत सङ्ग्रह गर्दाखेरि राज संस्थाप्रतिको आस्था लगाव रविन्द्र मिश्रको देखियो भन्ने प्रसङ्ग त्यतातिर ढल्किँदै गर्दा तपाईँले पनि आशय राजनैतिक नेतृत्वप्रतिको वितृष्णा र पृथ्वीनारायण शाह र महेन्द्रको प्रशंसा गर्दै गर्दा हाम्रो दर्शकहरू अलमलमा पर्न सक्छन्। होइन, एउटा कुरो क्लियर के गर्नुपर्छ भनेदेखि म कुनै राजनीतिक दलको मान्छे होइन, नम्बर 1। आजसम्म मैले कुनै राजनीतिक दलको 54 टिकट लिएको छैन होइन। तर जसले राम्रो गर्छ त्यसको प्रशंसा गरिनुपर्छ। एक्ज्याक्टली म जो मान्छे राम्रो छ, जसले नेपाललाई राम्रो गरौँ भन्छ होइन, त्यसैको मैले तारिफ गर्छु जहिले पनि होइन। तर यहाँ कुरो के देखियो भनेदेखि त्यो तारिफ योग्य मान्छे हुनु पर्यो होइन। त्यसकारण मैले अघि भने नि 2/3 पुग्न खोज्दा त्यो मेजोरिटीले पक्का पनि केही न केही मुहार फेर्छ भन्ने त थियो नि त। मेरो मात्रै होइन, म शिक्षाको कुरा गर्छु, स्वास्थ्यको कुरा गर्छु, बाटाघाटाका कुरा गर्छु होइन। मरिरहेका मेरा दिदीबहिनी दाजुभाइहरू दार्चुला र बैतडी पुरा यो बझाङ होइन, कर्णाली हुम्ला जुम्लामा डोल्पामा जब त्यहाँ मर्छन् र उनीहरूको त्यो स्थिति त्यहाँ मलाई खबर आउँछ, आफू जान सकिन्छ न त्यहाँकोलाई ल्याउन सकिन्छ।
के यो हाम्रो लागि एउटा दुर्भाग्य होइन र? भनेपछि तपाईँले भन्नुभएको 2/3 नेतृत्व गर्नुभएको केपी ओलीप्रति तपाईँ अलिक बढी आशावादी र अलिक म धेरै आशावादी थिएँ, धेरै आशावादी अहिले उहाँले पनि केही गर्न सक्नु भएन भने तृष्णाको तह चाहिँ उहाँप्रति पनि केही गर्न सक्नु भएन या त गर्न दिएनन्। त्यो मेरो सरोकारको विषय होइन। मेरो सरकारको विषय के हो भनेदेखि हुनु पर्थ्यो नम्बर 1। र सबभन्दा ठुलो मेरो यो म आज राजनीति छलफल गर्नै आएको होइन, तर मेरो चाहिँ के हो भनेदेखि राजनीतिलाई चाहिँ व्यवसाय बनाइयो र राजनीतिभन्दा बाहेक देशमा अरू केही पनि छैन भन्ने कुरो चाहिँ मैले जुन 46 सालको घटना लिएँ, त्यतिखेर मै शिक्षण अस्पतालको निर्देशक थिएँ। हामी नै लड्यौँ ज्यानको परवाह नगरिकन, होइन? डाक्टर शशाङ्क कोइरालाहरूको 200 जनाको मान्छेहरूले जब त्यो लासलाई नलानको लागि प्रतिकार गरिरहेका थिए, त्यतिखेर मै हो प्रहरीको गाडीको बर्नेटमा गएर उभिएर त्यो लठीहरू त्यहाँ झार्न लगाएको र लास खोसेर हामीले राखेर प्रहरीलाई बिदाई गरेको। भनेको मृत्यु छेउमा भएको स्थिति हो। एक्ज्याक्टली। कतिखेर गोली चल्थ्यो र कतिखेर हामी मर्थ्यौँ हामीलाई थाहा थिएन। तर त्यसको जुन परिणाम, होइन, र त्यसको जुन यो 62-63 को आन्दोलनपछि 12 बुँदे सम्झौता भनौँ या जे भनौँ, देशमाथि जुन एउटा राष्ट्रघात भयो, होइन? कसले हिन्दू राज्य हटाउनुपर्छ भनेर आन्दोलन गरेको थियो र कसले संघीयता चाहिन्छ भनेर आन्दोलन गरेको थियो? सायद त्यही कुरो अहिले रविन्द्रले भनेको होला, त्यही कुरो अरूले गर्दैछन्। होइन, हुनै नहुने कुराहरू गरेपछि देशमा अरू विसङ्गति आउँदै जान्छ। अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि हामीहरू दिनै पछि कुनै उन्नति भएका प्रगति भएका कुराहरू नसुनेर आज यो पार्टीमा यस्तो भयो अरे, यो भयो यो भयो, राजनीतिभन्दा बाहेक केही सुनेको छ? हाम्रा बालबच्चाहरूले अरू केही सुन्न पाएका छन्? उनीहरूको त्यो बम गोला बन्दुकको आवाजले भरिएको जुन कान थियो 62-63-64 सम्म, होइन, त्यो बल्ल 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 सिद्धिँदै आएको अवस्थामा अहिले आएर उनीहरूको दिमागमा मनस्थितिमा घर परिवारमा राजनीतिभन्दा बाहेक अरू केही कुरा हुँदैन, कुनै पनि प्रगतिको कुरा हुँदैन, उन्नतिको कुरा हुँदैन। यो समाज यसरी रूपान्तरण भयो, यसरी बदलियो, यहाँबाट यहाँ पुग्यौँ भन्ने कुराहरू हुँदैन। खालि बिहानदेखि बेलुकासम्म आज यो पार्टीमा यो यता गएछ, यो मान्छेले यता जोइन गरेछ, यसले त धोका दिएछ, तीभन्दा बाहेक अरू कुरा छैन, होइन? त्यसकारण मेरो भनाइ के हो भनेदेखि यदि राजनीति मात्रै हाम्रो मूलधार हो, यदि नागरिक भएर बाँच्न अधिकार छैन, उनीहरूले पनि कुनै न कुनै पार्टी नै लिनुपर्ने हो भने सरकारले एनाउन्स गरोस् कि यो चाहिँ कोही पनि व्यक्ति स्वतन्त्र भएर बाँच्न सक्दैन र उनीहरूले बनाउन् न। किन 8 लाख मात्रै, किन 5 लाख मात्रै, होइन? सबैले बाँडेर जुन विदेशमा गएका छन् 60 लाख युवाहरू मरेर कन्स्टरमा कफनमा बेरिएर आउँछन्, होइन? उनीहरूको रेमिटेन्समा हामी रमाउँछौँ। त्यसको लागि त कसैलाई चिन्ता रहेनछ। त्यो दर्जनाको स्थितिको अनुभव हृदयबाट उनीहरूले गरेका छैनन्। अलिकति पनि भइदिएको भएदेखि अझ म त ठोकेर भन्छु, यहाँका राजनीतिज्ञहरूले हाम्रा जति पनि उद्योग कल कारखानाहरू थियो त्यो बन्द गराएको हो। त्यसपछि जुन स्थिति सृजना भयो यहाँबाट भगाएको हो। अहिले पनि कुनै कम्पनीले 100 भन्दा कम बाहिर पठायो भने त्यो कम्पनी खारेज गरिदिने अरे। भनेको मतलब के? बेसीभन्दा बेसी बाहिर पठाउनु पर्यो ताकि उनीहरू यहाँ बाँकी रहेका वयोवृद्ध बुद्धिजीवीहरूमाथि शासन गरेर उनीहरू चाहिँ सधैँ यही राजनीति हामीमाथि पेलिरहँ। त्यही हो। अब राजनीतिको विषयमा यहाँलाई पनि त्यति धेरै रुचि छैन, तर यति चाहिँ भनौँ, हुन त तपाईँ जस्तो पात्रसँग स्वास्थ्य क्षेत्रको या साङ्गीतिक क्षेत्रको मात्र नभइकन राजनैतिक क्षेत्रको पनि विश्लेषकका भूमिकामा पनि तपाईँले बोल्नुहुन्छ। त्यो ल्याकत तपाईँसँग भएको कारणले केही प्रश्नहरू हुनु खासै अनौठो कुरो भएन। यति चाहिँ भनौँ कि राज्यको मूलनीति राजनीति सबै कुराहरूको सम्भवका लागि राजनीति चाहिँ अति आवश्यक हो। वास्तवमै राजनीति चाहिँ फोहोर होइन, तर राजनीति गर्नेहरू फोहोरी भएको कारणले गर्दाखेरि अहिलेको यहाँले भने जस्तो नयाँ पुस्ताहरूमा या हामी जतिको या हामीभन्दा पाका या जति पनि आम नागरिक छन् या जनता या नागरिक जे भने पनि उनीहरूलाई
गन्धको आभास भएको चाहिँ त्यो फोहोरीहरूले गर्दाखेरि हो? यसमा दुईटै कुराहरू छ होइन। सबभन्दा ठुलो कुरो त के हो भनेदेखि नि म घरको मुली होइन, मैले नेतृत्व गर्नुपर्ने, मैले समाजलाई रूपान्तरण गर्नुपर्ने, मैले समाजलाई बदल्नु पर्ने, त्यो अभिभार बोकेपछि त म एउटा राजनीतिज्ञ भन्छु नि म आफूलाई होइन। त्यसैको लागि त म राजनीतिमा प्रवेश गरेको भन्छु नि त। तर यदि मैले त्यो सबै नगरेर होइन, मेरो राजनीति चाहिँ पैसा कमाउन, मेरो राजनीति चाहिँ मान्छे मार्न, मेरो राजनीति चाहिँ गुन्डागर्दीहरू यी सबैलाई बटुलेर आफ्नो एउटा शासन चलाउन होइन, भएका जुन जनताहरू थिए तिनीहरूलाई रैतीबाट हामीले नागरिक बनाउने कि फेरि रैतीमै लिएर जाने होइन, त्यो गर्न त्यस्ता खालका जुन दुष्प्रयासहरू भएर जसरी राजनीति अहिले भइरहेको छ। हेर्नुहोस् न, विश्वविद्यालयमा त्यही किसिमको राजनीति छ होइन, हस्पिटलहरूमा, डक्टरहरूमा, इन्जिनियरहरूमा, नागरिकहरूमा त्यो किसिमको यो जुन राजनीतिको फोहोरी खेल जुन भइरहेको छ। त्यसकारण अब तर अहिले भइरहेको राजनीति यति तल खस्यो। सानो म एउटा मैले भने भनेदेखि फेरि राजनीति गर्दिनँ भन्दा भन्दै फेरि राजनीतिका कुरा आयो भन्नुहुन्छ। तर म बिन्ती गरेर के भन्छु भनेदेखि हामी राजनीति हाम्रो कहाँ पुगेको रहेछ त? हाम्रो प्रधानमन्त्री अदालतले छानिदिन्छ र हाम्रो संविधानलाई तोडेर सबै कुरो चाहिँ यो उसबाट अध्यादेशबाट आउँछ भनेपछि हामीलाई संविधान किन चाहियो? त्यो पनि नचाहिने रहेछ। हामीलाई कार्यपालिका किन चाहियो? त्यो पनि नचाहिने रहेछ। हामीलाई संसद किन चाहियो? त्यो पनि नचाहिने रहेछ। 800 जनालाई पालेर हामीले किन राख्नु पर्यो? त्यो पनि नचाहिने रहेछ। त्यसकारण तपाईँको अहिलेको प्रश्नको जवाफमा म के भन्छु भनेदेखि हाम्रो लागि यो सङ्घीयता जुन छ त्यो चाहिँ एउटा एकदम बाधक मात्रै होइन, हामीले पचाउनै नसक्ने, हामीले थ्याक्नै नसक्ने चिज हामीले सुरु गरेका छौँ। इन्डिया जस्तो देशमा 500 र हाम्रो जस्तो देशमा 800, यो कहाँबाट कसरी कसको उसले आयो? सबैलाई यदि प्रधानमन्त्री बनाउने हो, सबैलाई यदि मुख्यमन्त्री बनाउने हो भनेदेखि होइन, म त राजा महेन्द्रलाई 2 हात जोडेर नमन गर्ने कारण के हो भनेदेखि कति दूरदर्शिता भएर उनले 5 वटा विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लाको परिकल्पना गरेका थिए ताकि विकासको लागि यसरी ऊ होस्, राम्रो होस् भनेर होइन। त्यतिखेर त जम्मा 114 जना मात्रै सांसद थिए त होइन। त्यसकारण मेरो भनाइ के हो भनेदेखि घाँटी हेरेर हामीले हाड निल्नुपर्छ होइन। र यतातिरबाट खर्च बढाउँदै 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 जाने, अनि बाहिरबाट पैसा आउँदाखेरि हामीले लिएनौँ भनेर त्यसको विरोध गर्ने जति सबै बेवकुफ, सबै एकदम नजान्नेहरू, सबैले सोच्न नसक्ने, सबै राष्ट्रघातीहरू भनेर संज्ञा दिने कहाँबाट यो कुरो आयो? हामीले त खर्च पो घटाउनु पर्छ त। हामी त नेपाली हौँ। खर्च घटाउनको लागि संघीयता खारेजी बाहेक अर्को विकल्प धेरै छन्। हामीले आफ्नो उन्नति गर्नु पर्यो। ती 14 वटा 27 वटा जुन हाम्रा उद्योग कल कारखानाहरू थिए त्यो बन्द कसले गरायो? नागरिकले त होइन नि। कुन देशमा यी बन्द भएका कल कारखानाहरू होइन अफाप सिद्ध भएका छन्? र एउटा सानो इक्जाम्पल, जनकपुर चुरोट कारखाना होइन को अल्टरनेटमा अहिले सूर्य टोब्याको भन्ने आयो होइन। अहिलेको हाइएस्ट ट्याक्स पेयर चाहिँ सूर्य टोब्याको हुनसक्छ, तर जनकपुर चुरोट कारखाना चाहिँ बन्द हुनुपर्छ। नेपालको एयरलाइन्स र थाइल्यान्डको एयरलाइन एकै दिन सुरु भएको। अहिले थाइल्यान्डसँग 1000 को लगभगमा उनीहरूसँग एयरक्राफ्टहरू छ। हामीसँग आएको एयरक्राफ्टहरू 6 वटामा पनि 2टा ग्राउन्डेड भएर हामीले त्यसको 4 अरब रुपियाँ ब्याज तिरिरहेका छौँ। भनेपछि हामी केही विषयहरूमा छुनु छ, तपाईँका कर्मका केही रङहरूलाई छुनु पनि छ। यो प्रश्न सोध्नु कति उपयुक्त होला या नहोला, तर राजनीतिसँग जोडिएको विषय कुनै राजनैतिक शीर्ष नेतृत्वबाट डाक्टर भोला रिजालका लागि कुनै पार्टी प्रवेश गरेर कुनै एउटा आफूले गर्न सक्ने भूमिकामा कुनै पदमा बोलाइयो भनेदेखि तपाईँ जाने सम्भावना छ या छैन? होइन, यो असम्भव होइन। किनभने मैले राम्रो गर्छु भनेर मैले गरेका चिजहरूको
उन्नति गरेरै हामीहरूले देखाएका छौँ। नेपालमै निजी स्वास्थ्य संस्थाहरूकै कुरा गऱ्यौँ भने पनि अहिले भन्नुहोस् न, अहिले पनि निजी स्वास्थ्य संस्थासँग 16,000 बेडहरू छन् भनेदेखि सरकारसँग 9,000 10,000 बेड मात्रै छन्। यो त धेरै दिन भएको छैन, एउटा प्रयासमा हुँदो रहेछ भन्ने। यहाँ मान्छेहरूको दिमागमा के पर्यो भने राजनीति जो चाहिँ उच्च सबैभन्दा सबै चिज डिसाइड गर्ने पोलिसी मेकिङ मान्छेहरू चाहिँ जान्ने मान्छे त्यहाँ जानु हुँदैन, गरेका मान्छे त्यहाँ जानु हुँदैन होइन, एउटा एन्टरप्रेनरहरू त्यहाँ लैजानु हुँदैन होइन, त्यहाँ चाहिँ राजनीति मात्रै जानुपर्छ भन्ने त्यो ढङ्गबाट जुन सुरु भयो त्यसले गर्दाखेरि देश भड्कालोमा गयो, एक नम्बर। दोस्रो नम्बरमा सानो निवेदन गरौँ, जुन संविधानमै पनि सायद उल्लेख होला कि अप्पर हाउस भनेको चाहिँ अराजनीतिक व्यक्तिहरू जो चुनेका, चुनावमा नउठेका, जो एकदम देशमा प्रबुद्ध भएका, जो एकदम अप्पर लेभलका, जसले चाहिँ लोअर हाउसलाई पनि कन्ट्रोल गर्न सक्छ, त्यस्ता मान्छेहरू लैजानु पर्ने ठाउँमा अब मैले भन्नु मिल्दैन। यो विषयलाई यहीँ छाडौँ। तपाईँको बेसी रुचि, अघि मैले सोध्न खोजेको रङहरू तपाईँका कर्मका हिसाबले गीति लेखनदेखि लिएर साहित्य सिर्जनादेखि लिएर चलचित्र निर्माणदेखि लिएर 8-9वटा त चलचित्र नै बनाउनु भयो, यी विविध विधाहरूमा चिकित्सा बाहेक अर्को, स्वास्थ्य क्षेत्र बाहेक अर्को कुन कर्म या त्यो रङलाई चाहिँ बेसी प्राथमिकतामा राख्नुहोस् अथवा त्यो रङ बडो गजब लाग्छ यहाँलाई? होइन, कुरो के अघि तपाईँले प्रश्न उठाइसक्नु भएको थियो, यदि साँच्चै जिम्मै पाउने हो भनेदेखि होइन, हामीहरू कुनै पनि कर्मसँग पछाडि हट्ने भाग्ने मान्छेहरू होइनौँ। जिम्मा पायो भनेदेखि कुनै पनि चिजको नेतृत्व गरेर हामीहरू त्यो चिजलाई अगाडि बढाउन सक्छौँ होइन। सानो इक्जाम्पल अहिले विद्युत प्राधिकरणमा कुलमानजी होइन, हामीले धेरैजना देखेका छौँ। स्वास्थ्य क्षेत्रमै लिनुभयो भने डाक्टर सुन्दरमणि जस्तो मान्छे होइन, राजनीतिक विश्लेषकमा लिनुभयो भनेदेखि डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेहरू होइन, त्यसपछि अझ नयाँ आएकामा बालकृष्ण नेउपानेजीहरू जस्तो होइन, सुरेन्द्र भण्डारीहरू जस्ता मान्छेहरू छन् होइन। तर उनीहरू चाहिँ सधैँ बाइपास हुँदो रहेछन् क्या। उनीहरूले केही बोल्यो भने पनि यिनीहरूले नराम्रो बोले, जस्तो पशुपतिले एउटा गीत गाए, लुट्न सके लुट भन्ने होइन। त्यो त मलाई त यस्तो मन परेको गीत थियो कि यो चाहिँ हामीलाई आँखा खोल्ने आई ओपनिङ हो होइन, कि हाम्रै देशमा मात्रै यस्तो खालको छ होइन। अनि मलाई त डर लाग्यो, मैले जब 10 वर्ष अगाडि के नै हुने हो र साथी दुःख बिसाएर भन्ने गाना अहिले पनि युट्युबमा खोज्नु भने भेट्नुहुन्छ होइन। त्यसमा यो नेताहरूलाई अलिकति ठिक ठाउँमा ल्याएको एउटा सिनहरू हाम्रो सङ्गीता श्रेष्ठले डाइरेक्सन गरेको हो। त्यसरी त्यो देखाउँदाखेरि कतै हामी माथि पनि फेरि हिँड्न डुल्न बोल्न ब्यान्ड लाग्छ कि भने जस्तो पो डर लाग्न थाल्यो क्या। किनभने हामी स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता हामीले पाएका छौँ भनेर कमसेकम यति ठुलो नाक फुलाउने मान्छेहरूलाई होइन, त्यस्तो खालको एउटा आई ओपनिङ गीत आउँदाखेरि जसरी ब्यान्ड गर्न खोजियो अथवा चेन्ज गर्न खोजियो, त्यो चाहिँ राम्रो होइन। त्यो सचेत हुनुपर्नेमा झन् त्यसलाई रोक्न खोज्यो, प्रतिबन्ध लगाउनु गर्नुपर्ने, त्यसको एक्सप्लेन मैले गरेँ। पछि मैले प्राइम टेलिभिजनबाट त्यसको एक्सप्लेनेसन गरेँ कि यो यस्ता गीत चाहिँ अरू प्रमोट गरौँ न, अरू आउन् न होइन। त्यो आयो भने के हुन्छ भने हाम्रो गल्ती हामीहरूलाई महसुस हुन्छ अनि हामीहरू पनि नयाँ बाटो, म भगवान होइन केही होइन होइन, मैले पनि त गल्ती गरेको हुनसक्छ होइन। मैले नजानेका कुराहरू कसैले मलाई बताइदिन्छ भने मैले त्यसलाई राम्रोसँग लिनु पर्यो। त्यसले धेरै नै गल्ती गर्छ। आज बिहान मात्रै म सुरेन्द्र केसीजीको एउटा इन्टरभ्यू हेर्दै थिएँ। हाम्रा जुन नेताहरूलाई गाली गर्ने, राष्ट्रपतिलाई गाली गर्ने, विभिन्न औँला ठड्याएर जुन गर्ने, त्यो जति निन्दनीयता काम त केही पनि होइन नि होइन। त्यसमा के हुन्छ भनेदेखि एउटा स्तर हुन्छ, कुन स्तरको मान्छेलाई कसरी के बोल्ने, कसरी के बोल्न पाइन्छ, कसरी बाटो देखाउने, हामीले कसरी बोल्दाखेरि चाहिँ सजेसन गर्ने होइन। अब त्यसको चाहिँ परिधि नागेर हामीहरू चाहिँ एउटा तुच्छ कुनै पनि कर्ममा आफूलाई प्राप्त भएको अधिकारको सीमा चाहिँ स्वतन्त्रताको हकमा पनि त्यो लागु हुन्छ। एक्ज्याक्टली हामीले त्यो गीतको प्रसङ्ग निस्क्यो डाक्टर साहब, मेरो पौवा पार्टीलाई बोलको गीत धेरैले रुचाए,
तपाईँकै शब्द सङ्गीत र गायन पनि यो गीत सुनौ एकचोटि। मैले यो गीत यसको कस्तो थियो भने म ढाकाबाट पहिलोचोटि पढेर काठमाडौँ विराटनगर घर आउँदाखेरि विराटनगरबाट जोगबनीबाट विराटनगर जाँदाखेरि गाडी थिएन अनि त्यतिखेर अबेला भइसकेको थियो अनि म एउटा टाङ्गा लिएर फर्किँदै थिएँ। त्यो मैले गाएपछि सोध्ने नै वाला थिएँ। त्यतिखेर त्यो टाङ्गामै त्यसको मैले बिट सङ्गीत गरेको हुनाले मैले त्यसको 40 वर्षपछि फेरि चितवनमा गएर टाङ्गामै त्यो गीत फेरि एउटा भिजुअलाइज गरेँ। अब सबभन्दा यसको चाहिँ के हो भने 29 सालमा रेकर्ड गरिएको यो गीत हो। त्यसमा नाति दाईले भोगे प्रताप शाहले नाति दाईलाई मलाई त्यहाँ भेटाइदिनु भयो अनि नाति दाईले आफैले पियानोमा बसेर त्यो बजाइदिएको हुनाले त्यो गीतको म कहिले पनि बिर्सिन्न र मेरो पहिलो गीत भएर पनि मान्छेहरूले रुचाइदिनु भएको थियो। त्यसको 2 लाइन म सुनाइदिन्छु। मेरो पौवा पाटीलाई मेरो गाउँले साथीलाई बरपिपलको जोडीलाई भनिदेऊ फर्कदैछु गाउँमा फर्कदैछु गाउँमा। गीत चाहिँ गाउँदा कस्तो लाग्छ? आफैमा हराइन्छ। लेख्नु र गाउनुमा कुन बढी मजा? बेग्ला बेग्लै छुट्टै मजा छ हैन। जब म एउटा गीत लेख्छु भनेदेखि म त्यसैमा डुबेर लेख्छु हैन र कहिलेकाहीँ मात्रै मैले फिल्मका लागि अरूले दिएका सिचुएसनका लागि लेख्दाखेरि एउटा कलमबाट मात्रै लेखिन्छ। होइन भनेदेखि मैले लेखेका गीतहरू चाहिँ मैले आँखाको भाका बुझिनँ भक्तराजजीले म्युजिक गर्नुभयो होइन। अनि मैले अब 200-250-300 गीतहरू अहिले मेरा रेकर्ड भइसकेका छन्। के साइनोले बोलाउँ, सम्बुजित बाँसकोटाको म्युजिक होइन। हेर आज सगरमाथा रोइरहेछ होइन, रामकृष्ण ढकालको स्वर, टिका भण्डारीले म्युजिक गरेका, सचिन सिंहले गरेको छ, राजु सिंहले गर्नुभएको छ, मनोहर सुनामजीले नगरेको त 58 जना म्युजिक डाइरेक्टरहरूले म्युजिक गर्नुभएको रहेछ होइन। त्यसकारण यो कस्तो हुन्छ भनेदेखि लेख्दाखेरि जुन एउटा सोचमा बसेर लेख्न थालिन्छ तर एउटा गीत अब जस्तो मैले इक्जाम्पल दिँदाखेरि चोरी भो यो छोरीको जोवन चोरी भो, त्यो गीत मैले मन आएर एकदम म आफै डुबेर लेखेको गीत होइन। त्यो सिनेमाले कथा वस्तुले माग्यो यस्तो खालको एउटा सिन छ भनेपछि अनि त्यसरी लेखियो होइन। नभएदेखि अब जस्तो ऱ्याफ्टिङ बिसाउने गीत जुन लेखियो होइन, ती गीतहरू चाहिँ अलिकति कथा वस्तुले त्यतिखेरको सिचुएसनलाई माग्दा हुन्छ। नभएदेखि धेरै जसो गीतहरू चाहिँ मेरो निधारमा रातो माटो शिरमा टोपी राखेँ होइन, यम्बरालले गाएको शम्भुको म्युजिक। थुप्रै चर्चित गीतहरू तपाईँको रहेको छ। नेपाली चलचित्रका र नेपाली चलचित्रै पनि बनाउनु भयो यहाँले। अब चलचित्र बनाउनुहुन्न? मेरो छोराले अहिले बनाउँदैछ, डाक्टर कपिलले उसले एनाउन्स गरेको छ। अहिले जितु नेपाल र साम्राज्ञीलाई उसले यसपालि आएर कन्ट्र्याक्ट गरेर गएको छ होइन। कहिलेबाट सुरु हुन्छ सो काम? यो यदि कोरोना हट्यो भनेदेखि ठिक्क दसैँ लगतै उसको त्यो सुटिङ सुरु हुन्छ होला। सबै काम सिद्धिसकेको छ। त्यसकारण अब त्यसमा म भए पनि छोराले बनाए पनि कमसेकम हाम्रो फेरि रिइन्ट्री भएको छ भयो। त्यसमा जस्तो तपाईँले बनाएको चलचित्रहरू पनि हेर्ने हो भने तपाईँ मुख्य विषयमा त हामी कुरा गर्नै बाँकी छ, यो प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर, अथवा महिलाको प्रसङ्गमै कुरा गर्ने हो भनेदेखि पनि छोरी बुहारी, लक्ष्मी पूजा। मेरो सबै पिक्चरहरू अलिकति जनचेतनामूलकै जुन मैले लक्ष्मी पूजामा बनाएँ, छोरी बुहारी, साथी होइन, 1 नम्बरको पाखे, यी सब। अनि मेरो लास्ट पिक्चरै गौँथली, यो चाहिँ एउटा युनिक नेपालकै लागि थियो तर माओवादी
युद्धको कारणले त्यसलाई राम्रोसँग रिलिज गर्न सकिएन। अब अहिले आएर फेरि म डिजिटलमा लाने कोसिस गर्दैछु होइन। त्यसको लागि विपिन मल्लजीले सहयोग गर्दै हुनुहुन्छ। त्यसकारण मेरा प्रत्येक चलचित्र चाहिँ एउटा शिक्षामूलक, एउटा ज्ञानमूलक। आजको मात्रै पेपरमा म एकजना महिला लेखिकाले लेख्नुभएको रहेछ बुवाको बारेमा। उहाँको बुवाले भन्नुभएको रहेछ कि म मेरी छोरीको कन्यादान दिन्न भनेर। तर मैले गौँथलीमा त्यो कुरोलाई यस्तो राम्रोसँग उजागर गरेको छु। सुरुकै गौँथलीको ओपनिङमै निर्साएर हाम्रो राजेश हमालले कर्ममा हारे छोरीको जन्म हुन्छ है नभनौँ, दानमा उत्तम कन्यादान हुन्छ त्यो भन्न छोडिदिउँ, वस्तु चाहिँ छोरी दान गर्ने प्रथा हामी नै तोडिदिउँ, विद्याको धन छोरा र छोरी बराबर बाँडिदिउँ। यसबाट मेरो गौँथली सुरु भएको छ। त्यसकारण आज यस्तो खुसी लाग्यो त्यो लेख हेर्दाखेरि कि यो विचारधारालाई होइन, वास्तवमा वस्तु हो र छोरी हामीले दान दिने होइन, ऊ त हाम्रो अङ्ग हो होइन। त्यसकारण उसको लाइफ सुरु गर्नको लागि हामीले उसको खुला गरेर एउटा नयाँ परिवेशमा हामीहरूले उसलाई पठाउँदैछौँ। त्यसकारण त्यो कन्यादान भन्ने जुन शब्द हो त्यसको मैले पनि त्यसरी नै गरेको थिएँ। मेरो बुबाले पनि जन्य प्रसाद रिजाल उहाँ खुब एउटा कुशल कवि नै हुनुहुन्थ्यो। उहाँले पनि यो कुरोलाई पहिले भनेको हुनाले अनि मलाई राम्रो लाग्यो। त्यसकारण यो सब कुरो के हो भनेदेखि यो जुन महिलाको लागि हामीहरूले जे गर्छौँ उनीहरूको जनचेतना, उनीहरूको अभिवृद्धिको लागि हामीहरूले गर्नुपर्ने चिज मेरो मनमा आएरै मैले चलचित्र निर्माण सुरु गरेँ। र अब अहिले आएर अलिकति थोरै धार फरक छन् होइन। अब हाम्रो जेनेरेसन र हाम्रो छोराहरूकै जेनेरेसनमा पनि मैले बनाएको टाइप छोराले बनाउनुपर्छ भन्ने होइन, किनभने अहिलेको माग बेग्लै छ होइन। अस्ति भर्खर हिजो भर्खर म दिपाश्री र हाम्रो दिपकको हेर्दै थिएँ कमेडी च्याम्पियनमा इन्ट्री होइन। उनीहरूले बनाएका चलचित्रहरू अहिले यो समयको माग कमेडी मात्रै, मतलब इन्टरटेनमेन्ट 2 घन्टा 2.5 घन्टाको इन्टरटेनमेन्ट पाएपछि त्यति मात्रै। तर त्यति हुँदाहुँदै पनि मैले अहिले नाम लिनु परेको कारण मैले एप्रिसिएट गर्ने चाहिँ कुरो के हो भनेदेखि त्यति हुँदाहुँदै पनि उनीहरूले प्रत्येक चलचित्रमा एउटा एउटा सन्देश दिएका छन्। कतैतिर मनोरञ्जनात्मक पाटो त छँदैछ तर त्यसमा चेतना पनि भरिएको छ, थोरै छ, जसले मानिसलाई एक्ज्याक्टली एउटा सन्देश प्रत्येक सिनेमामा त्यो चाहिँ प्रत्येक चलचित्रमा आवश्यक छ, एकदम जरुरत पनि छ। काठमाडौँमै पनि अब हिजोबाट सुरु हुन्छ, अब हुँदैछ। राज समालको एउटा चलचित्रको एनाउन्स गर्यो अरे भन्ने सुन्दै थिएँ म। यो प्रसङ्गमा हामी अलिक बेर रह्यौँ पनि। झट्ट तपाईँलाई हेर्दाखेरि आज त न त तपाईँ सेतो कपाल 2004 साल कार्तिक 14 गते धरानमा जन्मनुभयो। त्यो हिसाबले 74 वर्ष हुनुभयो, सङ्ख्याका हिसाबले चाउरी परेको गाला देखिन्छ। तर त्यो मुहारमा देखिएको अथवा तपाईँसँग बोल्दै गर्दाखेरि त्यो कन्फिडेन्सी लेभल वास्तवमै कहिलेकाहीँ पैसा चाहिँ नम्बर हो मात्रै भनेर विनोद चौधरीले भनेको प्रसङ्ग जस्तै उमेरका हिसाबले पनि त्यो नम्बर अथवा सङ्ख्या मात्रै हो भनेको जस्तो आभास चाहिँ तपाईँलाई हेर्दा, तपाईँसँग बोल्दै गर्दा त्यो पाउन सक्छौँ हामी। म भएकै छैन 74, म जहिले पनि आफूलाई 28 वर्ष भन्छु, किनभने समाजले मलाई 74 बन्न दिएकै छैन। म त हुन चाहन्थेँ होला कि म एउटा अब अलिकति सिनियर सिटिजन भएर बसौँ होइन, जता जाँदाखेरि पनि एउटा खास्टो गम्छ ऊ ओढेर जाउँ भन्ने। तर समाजले मलाई किन दिएन भनेदेखि मैले जुन पेसा सुरु गरेँ, मेरो भाग्य भन्नुहोस् अथवा मेरो कर्म भन्नुहोस् अथवा मलाई यो ठाउँमा ल्याइ पुर्याउने मेरै परिवारको कारण भन्नुहोस् होइन, र मेरै श्रीमती सरला जसले मलाई आज यो ठाउँमा पुर्याएकी छिन् त्यो कारणले भन्नुहोस् होइन। हामी सरला 12 वर्षकी थिइन्, म 15 वर्षको थिएँ बिहे हुँदाखेरि होइन। त्यसकारण यी सब कुराहरू एक ठाउँ जोडिएर पनि होइन मैले के भन्न खोज्छु भनेदेखि मलाई समाजले त्यो 28बाट नाङ्नै दिएको छैन।
मेरा जुन दूरदराजबाट जुन मेरा बिरामीहरू आउनुहुन्छ होइन, अहिले पनि भोला रिजालै चाहिएको छ होइन। अब म अलिकति भए पनि म कम गर्दै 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 जाउँ र म अलिकति थोरै पाएँ भनेदेखि म राष्ट्रिय नेतृत्वमा कुनै चिजमा राजनीतिमा पसौँ भन्दाखेरि पनि मैले त्यो अवसर पाएको छैन, मलाई त्यो छोडेका छैनन् होइन। अहिले पनि म त्यसरी नै काम गर्दैछु जसरी म 2029 सालमा पहिलोचोटि एपोइन्टमेन्ट लिएर काम गर्दैछु हेर्नुहोस्। त्यसकारण मैले के भन्न खोजेको भनेदेखि जबसम्म म माथि मेरा बिरामीहरूको फेत रहन्छ होइन, जबसम्म म माथि मेरो बिरामीहरूको चाहिँ विश्वास घट्दैन त्यसरी नै रहिरहन्छ। म यहाँबाट विश्राम गर्ने निस्किनै पाएको छैन होइन। विश्राम त अहिले मैले पर्दैन होला, तर म अर्को नेतृत्व तहमा मैले केही गएँ भनेदेखि के अझ मैले केही राम्रो गर्न सक्छु कि भन्ने जस्तो मलाई लाग्छ। तर मलाई लाग्छ नेतृत्व तहले चाहिँ त्यो पर्दैन त ती गरिराख भनेको हो कि त्यसले गर्दाखेरि म त्यो ठाउँमा अहिलेसम्म पुग्न चाहिँ सकेको छैन। विश्राम मैले ठ्याक्कै तपाईँ चिकित्सा पेसा छाडेर घरमै बस्ने मात्रै भन्ने प्रसङ्ग त्यो अर्थमा, किनकि तपाईँको त्यो इच्छा शक्ति तपाईँमा भएको गर्नुपर्छ भन्ने र असम्भव भन्ने कुरा केही पनि छैन, सकिन्जेल गर्नुपर्छ भन्ने त्यो अठोट बाटो पनि त्यो आवाज सजिलै गर्न सक्छौँ। तर पनि समय छुट्याउँ, अब खाली बसौँ, अब परिवारलाई समय दिउँ, अब चाहिँ उत्प्रेरणाका कुराहरू पनि केही नयाँ पुस्ताहरूमा गरौँ, केही सिकौँ, अझै केही सिकाउँ, व्यस्त जीवनशैलीलाई चाहिँ अलिक कम गरौँ भन्ने लाग्दैन? होइन, मेरो नाम भोला, मेरो गोत्र धनञ्जय है। मैले आफैले भन्नुभन्दा पनि मेरा जुन गुरुबाहरू थिए उनीहरूले अलिकति मेरो के निधारमा हेरेर हात हेरेर के हेरेर जसले टिप्पणहरू यसो बनाउनु भयो मलाई बारम्बार भन्नुहुन्छ कि तपाईँको कृष्ण भगवानसँग तपाईँको गोत्र मिल्छ, उहाँको पनि धनञ्जय अरे हगि। अनि त्यसपछि तपाईँको यो अवतरण भएको पनि महिलाहरूको यो संसारको अलिकति केही रक्षा केही होस्, हित होस् भन्नको लागि भएको हो। त्यस कारण तपाईँ गर्दै जानुहोस्, कहिले पनि हरेस नखानुहोस् भनेको हुनाले म त्यसरी नै आफ्नो जिन्दगीलाई अगाडि बढाइराख्नु भएको छ, व्यतीत गरिरहेको एकदम अगाडि त्यसरी नै बताइराखेको। भनिन्छ जब विज्ञान टुङ्गिन्छ तब अध्यात्म सुरु हुन्छ भनेको हामी सुन्छौँ। तपाईँ विज्ञानको विद्यार्थी, तर मलाई पनि कतिपय अवस्थामा पाका पुस्ता या चिकित्सा क्षेत्रमै आबद्ध रहनेहरूले रबिन बाबु जब उमेर ढल्किँदै जाँदो रहेछ, विज्ञानको विद्यार्थी विज्ञानमा खुबै विश्वास गरिन्थ्यो, तथ्यमा गणितमा हिसाब गरेर त्यो नतिजा निकाल्ने मान्छे, तर आफसे आफ मन्दिर, आफसे आफ अध्यात्म या धर्म त्यसप्रतिको लगाव त्यो बाटोतर्फ उन्मुख हुने समय चाहिँ आउँदो रहेछ भनेर। हुन त तपाईँले भर्खरै म 74 पुगेकै छैन, 28 पुगेँ भन्नुभयो, तर त्यो सङ्ख्यालाई नै यदि 74 मानेर उमेरका हिसाबले त्यहाँ राख्ने हो तपाईँलाई भने अध्यात्मतर्फको यात्रामा जब मैले विज्ञान टुङ्गिन्छ अध्यात्मको यात्रा सुरु हुन्छ भने जस्तै तपाईँले चाहिँ त्यसलाई कसरी आभास गर्नुहुन्छ? म एउटा कुरो मैले काटेको होइन, मेरो आफ्नो धारणा मात्रै म के राख्छु भनेदेखि नि म कहिले पनि विज्ञान टुङ्गिन्छ अनि त्यहाँबाट अध्यात्म सुरु हुन्छ भनेर विश्वास गर्ने मान्छे होइन। मैले चाहिँ भन्छन् एक्ज्याक्टली भन्छन्, तर त्यसमा म विश्वास गर्दिनँ भनेको मैले। किनभनेदेखि विज्ञान र अध्यात्म यो दुईटा यस्ता परिपूरक, जस्तो चिकित्सा र साहित्य यी दुईटा यस्ता परिपूरक छन्। म एउटा सानो इक्जाम्पल दिउँ, मैले 2056 सालमा, आज 78 भयो, 2056 सालमा चाहिँ स्वामी कमल नयनाचार्य जो मुक्तिनाथ पीठाधीश्वर हुनुहुन्छ, उहाँको छालिङमा पनि आश्रम छ, त्रिवेणीमा पनि गजेन्द्र मोक्ष दिव्यधाम छ, उहाँसँग पहिलो भेटघाट भयो र उहाँको सान्निध्यतामा म उहाँको ट्रस्टी पनि हो होइन। र हामीले मुक्तिनाथ जस्तो विकट क्षेत्रमा स्वामीजीकै सङ्कल्पमा त्यहाँनिर अस्पताल मुक्ति स्वास्थ्य सेवाश्रम निर्माण गऱ्यौँ। आजसम्म पनि त्यही चल्दैछ। त्यो कहिलेको कुरो हेर्नुहोस्, अब झन्डै
22 वर्ष 20 वर्ष 21 वर्ष 56 भनेपछि। अगाडिको कुरो हेर्नुहोस् है। त्यतिखेरदेखि अहिलेसम्म चल्दैछ भनेदेखि त्यतिखेर म जुन एज ग्रुपमा थिएँ होइन, त्यतिखेर त म एकजना स्वामी जसले यो देशको परिवर्तनको लागि ठुलो रोल प्ले गर्न सक्नुहुन्छ भनेर त्यस्तो स्वामीको खोजीमा थिएँ, जसले चाहिँ यो विज्ञान भनेको भौतिकवाद र जुन अध्यात्म, यो भौतिकवाद र आध्यात्मिकलाई एउटै बाटोमा लिएर गएर उहाँले चाहिँ के गर्नुभएको थियो भनेदेखि सबै यो दुईटालाई मिश्रण गरेर उहाँ खालि पाठ पूजा गरेर यसो गरेर उसो गरेर होइन, उहाँ चाहिँ एउटा ब्रह्मनील एकदम अर्को उसमा सिधै भगवानसँगको एउटा उहाँले सान्निध्य पाउनुभयो, हामीले उहाँको सान्निध्यता पायौँ। हेर्नुहोस् है, त्यसकारण उहाँबाट जुन हामीले ज्ञान सिकेर हामीले गऱ्यौँ, त्यसकारण म दुईटालाई यसरी अगाडि बढाउँदै गएँ। त्योभन्दा अगाडिदेखि यदि मेरो मनमा नआएको भएदेखि सायद म त्यो खोज तलास गर्ने थिइनँ होला। र जुन हाम्रो एउटा छोरा नभए स्वर्गको ढोका खुल्दैन भन्ने जुन हाम्रो एउटा परिपाटी छ, त्यसलाई भत्काउनको लागि पनि, त्यो चाहिँ एउटा गलत हो भन्नको लागि पनि मैले स्वामी कमल नयनाचार्यलाई अगाडि बढाएर यी कुराहरू चाहिँ तपाईँहरूको मुखबाट भन्यो भने हाम्रा मान्छेहरूले सुन्छन्, हाम्रा जनताहरूले बुझ्छन् भन्नेको लागि पनि मैले त्यो स्वार्थका कारण पनि सधैँ यो दुईटालाई अगाडि बढाएर हिँडेँ। के हो भन्ने लाग्छ तपाईँलाई? जीवन नै अध्यात्म हो। र यदि कसैले अब नयाँ जुन कुराहरू छन्, एक सानो एउटा इक्जाम्पल म सुनाउँ है। अब हामीहरू त अहिले जति पनि भौतिकवादमा रुमल्यौँ होइन, त्यसले गर्दाखेरि के हो भनेदेखि हामीहरू त स्टप भयो। अब हाम्रो अगाडि बढ्ने हाम्रो उनै भएन। होइन भनेदेखि आजभन्दा अगाडि चाहे हामी रामायणका कुरा गरौँ, चाहे महाभारतका कुरा गरौँ, हामीलाई थाहा छ नि त महाभारतमा हालेका अग्न्यास्त्र, दिव्यास्त्र, पाशुपतास्त्र यी के हुन् त? होइन, आजका हानेका मिजाइल्सहरू होइनन् त। धृतराष्ट्रलाई सञ्जयले कहाँ बसेर सबै कुरुक्षेत्रको कुरा सुनाउँथे, कहाँबाट? त्यो होइन त, सिसिटिभी जडान अथवा केहीबाट सुनाएको होइन त। यसको विद्या लिएर, यसको बुद्धि लिएर पाश्चात्य सङ्गीतको सृजना गरेर हाम्रा जति पनि राष्ट्रहरू छन्, पश्चिमिया मुलुकहरू, त्यसले यति विकास गरे। हामीहरू चाहिँ गीता पढाइन्छ। हाम्रो अब जर्मनमा हाम्रो योगीले भन्नुभएको हो कि, अनि उहाँ ओमको उच्चारण नगरिकन त्यहाँनिर पढाइ सुरु हुँदैन जर्मनीमा। हेर्नुहोस्, उनीहरू त्यसरी हाम्रो विद्याबाट उनीहरू त्यसरी माथि जाँदैछन्। यसलाई चाहे तपाईँ अध्यात्म भन्नुहोस्, चाहे जे भन्नुहोस्, होइन। रसियन एउटा पात्र इगोर उभलोन्कोभद्वारा हाम्रा नेपाली युवा साथीहरूले धर्म या अध्यात्म या गीता या कृष्णका बारेमा हाम्रो संस्कार हुन त यो अन्यथा नलागोस्, उनीहरूबाट हामीले सिक्नुपर्ने स्थिति आयो। हो अस्ति भर्खर मैले एकजना रसियन आर्मी पर्सन जुन मुद्रेको कमेडी क्लबमा पनि आउनु भइरहेको थियो, मैले पहिले पनि उहाँको अन्तर्वार्ताहरू सुन्दै थिएँ। यति राम्रो बोलेर, नेपाली बोलेर, होइन, गीताका श्लोकहरू। तर हाम्रो घरमा गीता सिरानी मुनि मात्रै होइन, हाम्रो त अब छोडिदिउँ न। हामीलाई के सिकाइयो, त्यो जुन हामीलाई संस्कार सिकाइयो, म त त्यही भन्दैछु बाबा, आज हामीले जे रोप्छौँ भोलि त्यही फल्छ। रोपौँ न, राम्रो राम्रो चिजहरू रोपौँ, अनि भोलि गएर हामीले त्यो विद्यार्थीहरूबाट सिक्छौँ। सबभन्दा अहिलेको मैले अघि पनि भने कि आई एम भेरी मच डिप्रेस्ड। मलाई यो चिज भनौँ भनेदेखि फेरि यो पुरातनवादी यस्तो उस्तो भन्छन्, तर सबभन्दा ठुलो कुरो संसारमा त्यो देशको संस्कृति हो, त्यो देशको शिक्षा हो, होइन। त्यो संस्कृतिलाई हामीले जब निमिट्यान्न पार्न खोज्छौँ, हामीले के खोजेको? आज जुनसुकै मुलुकमा गयौँ, अस्ति हामी इन्डोनेसिया गयौँ परार साल, बालीमा उनीहरूले त्यो हिन्दू जुन संस्कारलाई जोगाएर लाखौँ पर्यटनहरू त्यहाँ बोलाएर त्यही अहिले पनि त्यही छ। हामी नै जान्छौँ, म गएँ, दुईपल्ट गएँ, मलाई मन परेर। त्यहाँ हुँदा हामी खुसी हुन्छौँ। तर हेर्नुहोस्, होइन, त्यसकारण मैले के भन्न खोजेको भनेदेखि नि, अलिकति यो मेटामर्फोसिस भन्छौँ हामीहरू, होइन, काँचुली फेर्ने, होइन, यो जुन हाम्रो पुतली हुन्छ नि, हो
त्यसलाई पनि पहिले झुसिलेबाट यसरी आउँछ भनेर भन्यौँ। त्यसकारण अहिले मैले रिसानी माफ पाऊँ, तर जबसम्म हाम्रो नेताहरूको दिमागमा देश बनाउने, अब देश भनेपछि के हो, देशको भूगोल मात्रै होइन, देशको राजनीति मात्रै होइन, देशको संस्कृति मात्रै होइन, देशको देश भनेको चाहिँ हाम्रो जरो हो, हाम्रो मातृभूमि हो। त्यसमा भएका जुन आजका साना साना बालबच्चाहरू छन् नि, उनीहरूको ब्रटअप हो होइन। उनीहरूलाई अहिलेदेखि नै हामीहरूले विदेश जान सिकाउँदैछौँ। नेपाली भाषा केही पढ्नु पर्दैन, नेवारी भाषा छुनु पर्दैन, तामाङ भाषा लेख्नै पर्दैन, कुनै पनि भाषाहरू चाहिँदैन, अङ्ग्रेजी पढ, तिमीहरू बाहिर जान पाउँछौ। अङ्ग्रेजी भाषाका नाममा शिक्षालाई प्रयोग गरेर एउटा व्यापारिक होइन, कुनले भनौँ न, चाइनाले के अङ्ग्रेजीबाट उन्नति गर्यो कि जापानले उनीहरूले अहिले आवश्यकताको बोध गरेका कारणले अङ्ग्रेजी सिक्दै होला नि, तर अङ्ग्रेजीकै कारणले मात्रै हामी त्यहाँ पुग्छौँ। होइन, एउटा आवश्यकता त ल्याङ्ग्वेज भन्ने कुरो त म 17वटा जान्दछु, लक्ष्मीप्रसाद देवकोटाले 16वटा ल्याङ्ग्वेजमा लेख्नुहुन्थ्यो अरे, त्यो बेग्लै कुरो भयो। तर हामीलाई चाहिँ त्यो जान्यौ भनेदेखि तिमीहरू फलान ठाउँमा जान पाउँछौ भनेर अहिलेदेखि नै ती विद्यार्थीहरूलाई हाम्रो मन्दिर जानु पर्दैन, मस्जिद जानु पर्दैन, चर्च जानु पर्दैन, कतै जानु पर्दैन, यो केही पनि होइन, तर तिमीहरूले यो चाहिँ सिक, यसरी सिक भनेर अहिलेका जुन किताबहरू छन्। अनि मैले एक दिन एउटा 9 क्लासको किताब हेरेँ, त्यसमा छैन नि त हाम्रा जुन साहित्यकारहरू जसलाई हामीहरू पुज्छौँ होइन, तिनीहरूको त त्यहाँ छैन त कसैको पनि होइन। पहिले त हामीहरू कुन मन्दिरमा जान्छौँ, यात्री कुन मन्दिरमा जाने हो भनेर हामीहरू सुरु गर्थ्यौँ त होइन। संस्कृतका श्लोकहरू अहिले पनि मलाई सोध्नुभयो भने म अहिले पनि बताउँछु होइन, तर त्यो पर्दैन अरे। जबकि संस्कृतलाई यति ठुलो एउटा मूल ग्रन्थको रूपमा, जुन मूल भाषाको रूपमा प्रयोग गरेका छन्, अहिले पनि अस्ति बित्नुभयो सुषमा स्वराजको होइन एउटा त्यो प्रवचन सुन्नुभयो भनेदेखि संसारमा संस्कृतभन्दा ठुलो गहन भाषा चाहिँ कुनै पनि छैन। त्यसले चाहिँ मात्रै हामीलाई मूल भाषा नै सिकाउँछ, संस्कृत होइन। अब यहाँले यस्तो भन्दै गर्दा यो विषयको अन्तिममा हामी अर्को एउटा विषयमा 12-13 मिनटको समय त्यसका लागि छुट्याउनै पर्छ। तपाईँ स्वयंलाई तपाईँले भगवान भनेर यहाँले प्रसङ्ग निकाल्दै गर्दा डाक्टर भोला रिजाललाई पनि कुनै एउटा एक बिरामी या भगवानको स्वरूप मानेर तपाईँसँग परामर्श लिन आइरहेका ती बिरामीहरू तपाईँलाई भगवान ठानेर आइरहेका हुन्छन्। तपाईँलाई चाहिँ ती बिरामीहरूलाई चेक जाँच गर्दै गर्दा, उपचार गर्दै गर्दा मभन्दा माथि पनि कोही छ, मलाई निर्देशन गरिरहेको छ, मलाई निगरानी गरिरहेको छ, मलाई हेर्ने कोही छ, मभन्दा माथि चाहिँ पक्कै कोही छ, त्यसैले यो सम्भव छैन भन्ने चाहिँ लाग्छ। त्यो मेरो आत्मविश्वास हो। त्यो नभएको भएदेखि सायद म अहिलेसम्म बाँच्थेँ कि बाँच्दिनँ थिएँ र यो ठाउँमा म पुग्थेँ कि पुग्दैन थिएँ मलाई भन्न गाह्रो छ। किन भनेदेखि मैले हरेक बिरामीको अनुहारमा त्यही भगवान देख्छु जसले मलाई चाहिँ गाइड गरिराखेको छ कि कसैलाई पनि झुटो नबोल, कसैलाई पनि दुःख नदे, पीडा नदे, अपशब्द नबोल होइन, र उसको कुनै पनि मजबुरी लाचारीको फाइदा नउठा होइन। यी सब कुराहरू जुन मलाई माथि बसेर जसरी गाइड गरिरहेको छ, त्यो नभएको भएदेखि आज सायद म भोला रिजाल हुन्न थिएँ होला होइन। त्यसकारण मेरो चाहिँ बिहान उठेर म सधैँ मेरो सानो एउटा मन्दिर छ त्यहाँ जान्छु। त्यहाँ गएर भगवानसँग मैले आशीर्वाद माग्ने नै मबाट कुनै गल्ती नहोस्, मबाट कसैलाई दुःख नहोस्, त्यही हो मैले आशीर्वाद माग्ने र जान्छु। हाम्रा वृक्षहरूमा जल चढाउँछु, त्यहाँ परेवाहरू आउँछन्, उनीहरूलाई थोरै दानाहरू दिन्छु र मेरो जानवर छ रकी एउटा कुकुर होइन, उसलाई पनि मेरो परिवारकै सदस्य मान्छु र उसलाई खाना दिएर अनि म एक्सर्साइज हिँड्न थाल्छु। त्यसकारण म बिहानदेखि बेलुकासम्ममै जति मेरो दिमागमा जति कुराहरू आउँछन् म सधैँ यति सचेत हुन्छु कि मैले बोल्दाखेरि कसैलाई दुःख नहोस् होइन, र मैले बोलेका कुराहरू कसैलाई पनि अप्रिय नहुन् होइन। त्यसकारण
मेरो उपचारको सिलसिला पनि उपचारको पद्धति पनि अलिकति त्यो आध्यात्मिकतासँग जोडिएको हुनाले सायद हुनसक्छ अरूभन्दा थोरै फरक होला। तपाईँले जिन्दगीमा गीत लेख्नुभयो, गीत गाउनुभयो, चलचित्र बनाउनुभयो, साहित्यिक रचनाहरू थुप्रै लेख्नुभयो, कति भन्नुभयो, सुनाउनुभयो, कति भन्न बाँकी छन्, कति मन र मस्तिष्कले सोचिरहेका छन्। स्वास्थ्य क्षेत्र चिकित्सा आफ्नो पाटो छँदैछ, 7 वर्षसम्म पत्रकारिता पनि गर्नुभयो। तर मैले गर्न चाहेको चाहिँ यो थियो, यो चाहिँ गर्न पाइनँ, जीवनमा यो चाहिँ असाध्यै गर्न मन छ भन्ने त्यस्तो चाहिँ के छ तपाईँको? मैले अब 1 मिनटमा मैले अलिकति न्यारेट गर्नुपर्दा मेरो यो जुन म चिकित्सा विधामा प्रवेश गरेँ त्यो मेरो 2013 साल 14 सालमा एउटा आगलागी इटरीकोबाट सुरु भयो। त्यतिखेर नै मलाई प्रेरणा मिलेको थियो म चिकित्सक हुनुपर्छ भन्ने। त्यसपछि गएर सर्लाको राजविराजमा बिरामी, त्यसले गर्दा मलाई के लाग्यो भनेदेखि यो गाइनी अफ्स स्त्री रोग प्र्याक्टिस गर्नको लागि यो सानोतिनो चित्तले अथवा सानोतिनो समयले त्यति बेला भनेर म आफै लाग्छु अब भनेर म लागेको, मेरो लागि धेरै अवसरहरू थिए। त्यसकारण म गाइनी अफ्स भएँ होइन। अब त्यसपछि म जब पोस्ट ग्रेजुएट गर्न गइसक्दाखेरि मैले जुन दयनीय अवस्था, किनभने म बङ्गलादेश भनेको नेपाल र बङ्गलादेशको स्थिति एउटै हो, जुन दयनीय अवस्था नेपालमा देखेर मैले जुन गइरहेथेँ होइन, र उहाँबाट सिकेर जुन आएँ, मलाई यो जुन नेपालमा मातृमृत्यु दर, आमाहरू जसरी मरिरहेका छन्, मर्न हुँदैन भनेर म अगाडि बढेँ र नेपालमा एबोर्सनले कानुनी मान्यता पाउनुपर्छ भन्ने सबभन्दा पहिलो व्यक्ति मै हो। र राइजिङ नेपालमा जब मेरो त्यो इन्टरभ्यू आएको थियो, धेरै चर्चा परिचर्चा भए, BBC लन्डनले पनि त्यसको बारेमा इन्टरभ्यू लियो होइन। त्यसपछि मेरो दोस्रो अभियान भनेको चाहिँ छोरी सेक्स सेलेक्टिभ एबोर्सन, अल्ट्रासाउन्ड गरेर छोरी छ भनेदेखि चाहिँ एबोर्सन गर्ने, त्यसलाई मैले डटेर अहिलेसम्म पनि म त्यो प्रतिकार गर्दैछु। हो, मैले यहीँनिर तपाईँले जुन अभियान अथवा वकालत गर्नुभयो कि गर्भपतन गराउन पाउनुपर्छ भनेर, त्यसले कानुनी मान्यता पनि पायो। तर आजको स्थितिमा हेर्ने हो भनेदेखि लिङ्ग पहिचान गरेर अझै पनि गर्भपतन गर्ने त्यो स्थिति, त्यो प्रवृत्ति देख्दा चाहिँ कस्तो लाग्छ? होइन, म त एकदम आफै यति लागिछ म एउटा निरीह प्राणी जस्तो, मैले केही गर्न नसके जस्तो। किनभनेदेखि यो जुन मोनिटरिङ अथवा जुन एउटा अनुगमनले यसलाई बन्द गराउनलाई जति गर्नु पर्थ्यो नि, एकातिर अघि मैले भने नि छोरा नभए स्वर्गको ढोका खुल्दैन भन्ने मानसिकता हाम्रो नेपालीहरूको, अर्कोतिर होइन यो एबोर्सनले गर्दाखेरि यो चाहिँ सेक्स सेलेक्टिभ एबोर्सन चाहिँ इलिगल, यो दुईटा बिचको जुन द्वन्द्व चल्दा चल्दै पनि मैले के भन्छु भनेदेखि यो जुन कुरीतिहरू छन्, चाहे छोराको चाहनाको कुरीति भनौँ, चाहे छाउपुडीको भनौँ, चाहे महिनावारीको भनौँ होइन, जुनसुकै विषयका पनि, बोक्सीको, धामीको, झाँक्रीको जति पनि कुरीतिहरू छन्, त्यसलाई एक दिन न एक दिन हामीहरूले अस्ति भर्खर बिचरा दलितहरूको, दलितै भएका कारण मारिनु पर्यो। हेर्नुहोस् है, यस्ता यस्ता नराम्रा कुरीतिहरू छन् नि, यदि हामीहरू मान्छे भएर के फरक पर्यो त अरू र हामीहरूमा? यदि हामीहरूले नै त्यसको जगेर्ना गर्न सकेनौँ होइन, त्यस्ता कुरीतिलाई निर्मूल गर्न सकेनौँ, सबै सिद्ध्याउन सकेनौँ, परिवर्तन होइन हुनुपर्छ। तर त्यसकारण यदि यो जुन सेक्स सेलेक्टिभ एबोर्सनको जुन कुरा गर्नुभयो त्यो पनि यदि ढिलो भयो भनेदेखि यसको, किनभनेदेखि जसरी एउटा पुलिसले पक्रिन खोज्छ, चोर झन् बाटो भएर अर्को बाटो अप्नाउँछ भने जस्तै होइन। त्यसकारण हामीहरूले यसलाई चाहिँ एकदमै ठुलो निगरानी गरेर, यो चाहिँ एउटा जघन्य अपराध हो होइन,
हुनसक्छ हामीहरूले यो गर्ने मान्छेहरूलाई जन्मकैदको सजाय दिन सक्नुपर्छ हैन। यदि त्यो खालको हामीहरूले निकाल्यौँ केही भनेदेखि अनि हुन्छ, होइन भनेदेखि यो अगाडि बढ्दै जाने यता जाने। नम्बर 3 मा जब म फर्केर आएँ नेपालमा सबभन्दा मलाई दुःख लाग्ने पीर लाग्ने कुरो के थियो भनेदेखि निसन्तान हुनु चाहिँ यो भगवानको श्राप हो, यो हाम्रो हातमा छैन, मेरो कर्ममै यही लेखेको रहेछ, सन्तानको सुख प्राप्ति लेखेको रहेनछ भन्ने कुरो जुन दिमागमा थियो त्यसलाई मैले यो मेरो 40-50 वर्षको जीवनकालमा जे बिस्तारो मैले परिवर्तन गर्न सकेँ। यो अझै पनि पुरा त भएको छैन, तर सन्तुष्टि हुनुहुन्छ। तर यो चाहिँ मेरो लागि एउटा ठुलो सन्तुष्टिको कुरो हो कि अहिले म त दावाका साथ भन्छु कि नेपालमा हामीहरूले दिइरहेको जुन निसन्तान दम्पतिहरूको लागि जुन सुविधा छ, जे जाँच छ, जे त्यसको उपचार पद्धति छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय कुनै पनि क्षेत्रभन्दा हाम्रो कम छैन। त्यसकारण अहिले यति टाढाबाट बिरामीहरू 17 वर्ष 20 वर्ष बच्चा नभएकाहरूको जब बच्चा भयो, त्यो एउटा बच्चा दार्चुलाकोले गर्दा पुरा त्यो कालीकोट त्यो एरियाहरूबाट बिरामीहरू आउनुहुन्छ। अहिले पनि क्लिनिकमा जानुभयो भनेदेखि तिनै बिरामीहरू चाहे तराईका हुन्, चाहे पहाडका हुन्, चाहे जतैका पनि ती बिरामीहरू आउनुहुन्छ र हामीले सेवा गरिरहेछौँ। अब यही विषयमा प्रवेश गरौँ। निसन्तानको प्रसङ्ग निस्कियो, त्यो चाहिँ कति बेला के भयो भने यो भयो, निसन्तान भयो भन्ने बुझ्न सक्छन्? अब यो एउटा ठुलो विषय हो। यो चाहिँ हामीहरू के भन्छौँ भनेदेखि जब बिहे गरेको 2 वर्षसम्म सँगै बसेर पनि चाहँदै पनि बच्चा भएन भनेदेखि त्यसलाई हामीहरू निसन्तान मान्छौँ। तर अहिले अब नेपालको अघि नै मैले सुरुमै भने कि सरकारको अकर्मण्यताको कारणबाट हाम्रा 60-70 लाख युवाहरू जो बाहिर गएका छन् होइन, ती सन्तान कि निसन्तान, श्रीमती यहाँ छ, श्रीमान उहाँ छ, भनेपछि सरकार पनि यसमा सबभन्दा ठुलो दोषै अहिले अघि मैले भने नि फेरि दोहोऱ्याएर आउन। र यदि मलाई अहिले तपाईँले यो अन्तिम क्षणमा सोधेको प्रश्नको पनि मेरो उत्तर एउटै के हुन्छ भनेदेखि मैले गर्न नसकेको भन्ने चिजै अहिले मेरो अझै पनि गर्न बाँकी रहेको चिजै यदि मेरो हातमा जादुको छडी हुन्थ्यो भने, यदि भयो भनेदेखि सबभन्दा पहिले त मेरा जति पनि त्यो विदेशिएर छुट्टिएर बस्नुपर्ने, जो छुट्टिएर विदेशिएर जो एकदम 20,000 50,000 मा 50 डिग्री सेल्सियसमा काम गरेर जुन कफनमा बाँधिएर आउने वातावरणमा जति पनि बाध्य भएर गएका छन् होइन, त्यसमा 5% मात्रै अलिकति सहुलियतपूर्ण काममा गएका छन् है। बाँकी रहेका 95%हरूलाई म यहाँ रोजगार सिर्जना गरेर म सबभन्दा पहिले उनीहरूलाई ल्याएर नेपालमा यति सृजनशील युवाहरू बाहिर जानुभएको छ कि उहाँहरूलाई भित्र ल्याएर उहाँ कमाइरहेको भन्दा पनि यहाँ राम्रो अवसर प्रदान गर्ने, र त्यो असम्भव पनि छैन। त्यसकारण अघि मैले भने तपाईँले सोधेको प्रश्नमा कि मेरो जिन्दगीमा मैले अहिले पनि केही गर्न सकेँ भने मेरा विदेशिएका जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् होइन, तिनीहरूलाई नेपालमा ल्याएर म उहाँ पाइरहेको अवसर, उहाँ भइरहेको भन्दा पनि यही माटोमा होइन, चाहे कृषि एकदमै सम्भव छ र हाम्रै पैसाले भ्याउँछ। अब यो प्रसङ्गसँगै तपाईँ गर्दा निसन्तान यसको कारण, कसरी समस्या समाधान गर्ने, त्यसका प्रक्रियादेखि लिएर आधारहरू के हुन सक्छन् भन्ने विषयमा दर्शकहरूले कुरिराख्नु भएको हुन्छ। पछिल्लो समय यो विदेश जाने अथवा त्यो सरकारको अकर्मण्यताको त्यो श्रीमान श्रीमती छुट्टिएर बसेका कारणले गर्दाखेरि पनि सन्तान हुन नसकेको त्यो स्थिति बाहेक अन्य के कारणहरू हुन सक्छ? अब यसलाई हामीहरूले एकदम छोटो समयमा, किनभने यो पुरुषमा नारीमा पहिले चाहिँ खालि महिलाहरूमा मात्रै यो गल्ती हुन्छ, महिलाहरूकै कारण नै बच्चा हुँदैन भन्ने जुन थियो त्यो अहिले आएर हामीहरूले थोरै बिस्तारो परिवर्तन गरेका छौँ।
तर यो सबै भागीदार हुन्छन् यसमा, एकजनाको मात्रै दोष हुँदैन। भनेपछि महिला र पुरुष दुवैको भूमिका उत्तिकै हुने भए तापनि समाजले चाहिँ अझै पनि महिलाप्रति चाहिँ दोष थुपर्ने संस्कार त्यो प्रवृत्ति अझै पनि छ। हाम्रो जहाँ पनि यो पुरुष प्रधान देशहरूमा महिलाहरू नै दोषी हुन्छन् होइन, महिलाहरू नै भागीदारी हुन्, महिलाहरूकै कारणबाट यस्तो भयो भन्ने कुरा चाहिँ त्यो भएको हुनाले हामीलाई अलिकति ट्रिट गर्न, उनीहरूको उपचार गर्न पनि थोरै अप्ठ्यारो त पर्छ, तर त्यति अप्ठ्यारो होइन, बिस्तारै बिस्तारै यो चेन्ज हुँदैछ। अब तपाईँ ह्याम्स अस्पतालमा हुनुहुन्छ, अघि पनि प्रसङ्ग टाढा टाढाबाट उपचारका लागि, सेवाका लागि मसँग आउँछन् भन्दै गर्दा हामीलाई हेर्ने दर्शकहरू यति बेला डाक्टर भोला रिजाललाई हामी भेट्न चाहन्छौँ, म भेट्न चाहन्छु भन्नेहरूका लागि चाहिँ कुन समयमा कहाँ जाँदा तपाईँलाई भेट्न सक्छन्? ह्याम्सको प्रसङ्ग त मैले निकालि नै हालेँ, आइतबारदेखि शुक्रबारसम्म नै होइन, म काम गर्ने ठाउँ अहिले ह्याम्स हस्पिटल मात्रै हो र म त्यहाँ आइतबारदेखि शुक्रबारसम्म बिहान 11 बजीदेखि 2 बजीसम्म काम गर्छु, त्यसपछि अपरेसनहरू गर्छु। र यदि निसन्तान दम्पतिहरू चाहिँ त्यो कारणबाट उपचारको लागि आउने हो भने आउँदैखेरि समय मिलाएर आउनुभयो भने सबभन्दा राम्रो हुन्छ। त्यो चाहिँ महिनावारी भएको 6 देखि 10 दिनभित्र पारेर आउनुभयो भने धेरै दिन पर्खिनु पर्दैन। त्यो भयो भने फेरि फर्कनु पर्ने स्थिति आउन सक्छ होइन? त्यो यदि त्यो यताउता पर्यो भने कहिलेकाहीँ जाँचहरू गर्न अप्ठ्यारो पर्ने स्थिति आउँछ। त्यसकारण त्यो बेला पारेर आइदिनुहोस्। जहाँबाट आउँदाखेरि पनि यही म मार्फत म अनुरोध गर्छु। अब अरू त त्यस्तै हो, ठिकै हो, हामीले गर्न सक्ने जति सबै जाँचहरू 1 दिन 2 दिनमा 3 दिनभित्रमा सबै जाँचहरू प्राय हामीहरू कम्प्लिट गर्छौँ। कतिपयहरूलाई चाहिँ जस्तो विभिन्न क्लिनिकहरू पनि छन्, यो प्रसङ्गमा कुरा गर्नै पर्छ, र कहाँ जाने, फलाना चिकित्सकलाई भेट्ने भन्दै गर्दाखेरि उपचार पद्धति प्रक्रिया सँगसँगै अलिकति राम्रो चिकित्सकलाई राम्रो अस्पतालमा जाँदै गर्दाखेरि खर्चिलो हुन्छ भनेर पनि बाध्य भएर अलिक पछाडि हटेको जस्तो पनि पाउँछु आर्थिक अवस्था कमजोर भएकाहरूले। होइन, मेरो अहिलेको जुन तपाईँले मलाई प्रश्न राख्नुभयो अघि नै कि अब के गर्ने विचार छ, के कुरामा चाहिँ तपाईँको भएको छैन भन्दा अघि मैले भने नेतृत्व तहमा गएर यिनै विषयहरू हुन् जसको हामीहरूले अलिकति मात्रै सुधार गऱ्यौँ भनेदेखि र थोरै मात्रै खर्च गऱ्यौँ भनेदेखि ती दूरदराजका जति पनि निसन्तान दम्पति हुनुहुन्छ अथवा क्यान्सरबाट पीडित हुनुहुन्छ, जुन पनि रोग लागेका हुनुहुन्छ, उहाँहरूको यदि अहिले पनि हामीहरू जसरी उहाँहरूलाई नेग्लेक्ट गरिरहेका छौँ होइन, भन्न त हामीले एयर एम्बुलेन्स सेवा सुरु गऱ्यौँ, 2टा पेसेन्ट एयर एम्बुलेन्सबाट ल्याएर नेपालको स्वास्थ्य सेवा सुरु हुँदैन होइन। त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि यो सबै चाहिँ समग्र रूपमा जति पनि क्युरेटिभ मेडिसिन भन्छौँ हामीहरू, उपचारात्मक जति पनि पद्धतिहरू छ त्यो चाहिँ कुन ठाउँमा कति राख्ने र कुन ठाउँमा जानको लागि के सुविधा हामीहरूले दिलाउने, यो 2टा चिज हो होइन। त्यति मात्रै भयो भनेदेखि हामीहरू स्टेप बाई स्टेप कसले जिल्लामा गर्ने, कसले अञ्चलमा गर्ने, कसले क्षेत्रमा गर्ने, कसले काठमाडौँ आउनै पर्ने हामीहरू गर्छौँ। त्यो चाहिँ अति आवश्यक छ। सबभन्दा ठुलो आवश्यक भनेकै त्यही हो र हामी चुकेको पनि त्यसैमा हो अहिले। किनभनेदेखि हामी कसैको पनि ध्यान त्यतातिर पुगेको छैन होइन। एउटा सानो सानो लहीमा लागेर अहिले हामीले एएनएम प्रोग्राम बन्द गऱ्यौँ। मलाई थाहा छैन, मैले कसैको क्रिटिसाइज गरेको होइन, तर म त जहाँ पनि जान्थेँ दूरदराजमा तिनै एएनएमहरूले मात्रै सेवा दिइराखेका थिए जहाँ होइन। आज आएर त्यो प्रोडक्सनै बन्द भयो। हुनसक्छ भोलि पिसिएल पनि बन्द होला अथवा हामीलाई चाहिँदैन, हामीलाई बिएससी नर्सिङ अथवा डिग्री होल्डर मात्रै चाहिन्छ भनेर भन्लान्, तर त्यो ठाउँमा जाने चाहिँ अरू कोही पनि हुँदैन। त्यसकारण हामीहरूले घाँटी पनि हेर्नुपर्छ, हाम्रो भौगोलिक स्थिति हेर्नुपर्छ होइन। बाहिरको देखासिखी गरेर आएर हामी जे काम गर्न खोज्दैछौँ, हाम्रा अहिले भन्नुहोस् न 1600-2000 विद्यार्थीहरू विदेशमा पढ्न गइरहेका छन्, एमबिबिएस पढ्न जानुपर्ने हो त
के नेपालमा हामीले नि तिनीहरूलाई पढाउन सक्दैनौँ होइन? हामीलाई एक दिन एउटा डाटा आउँछ, हामीलाई चाहिँदैन स्वास्थ्यकर्मी भन्ने पुग्यो, बेसी भयो भन्ने प्रक्षेपण आउँछ, अर्को दिन 2 महिनामा आउँछ हामीलाई त 20,000 कमी रहेछ भन्छ। कुनै पनि एउटा चिजको अथेन्टिसिटी नभइकन हामीहरू कुनै व्यक्ति, समाज अथवा संस्थाको लहीमा लागेर जे कुराहरू गर्छौँ त्यो चाहिँ बन्द गर्नुपर्छ होइन? हामीले के बनाउने त, नेपाललाई के बनाउने पहिले त्यही सोचौँ न होइन? त्यसकारण त्यो सकिन्छ भने बनाऊ, त्यो सकिँदैन भने हाम्रै स्थिति परिस्थितिलाई सामना गर्न हामीले के बनाउनु पर्छ त? यहाँबाट अहिले पनि बिएससी नर्सिङ पढ्न इन्डिया जान्छन्, यहाँको सबै बन्द भयो अब झन्डै हामीलाई 700-800 जम्मा एउटा क्लासमा 20 जना 25 जना राखेर पढाउने होइन? तर विदेशमा चाहिँ इन्डियामा चाहिँ 150-200 राखे पनि हुने। मतलब एउटा हुन्छ नि कि हाम्रो नेपालीले गरेको चाहिँ देखि नसक्ने हामीहरू होइन? तर बाहिर गएर चाहिँ जे गरे पनि एक्सेप्ट गर्ने हाम्रो जुन प्रवृत्ति छ त्यो चाहिँ प्रलोभन हो, अरू केही पनि होइन, अनभिज्ञता हो, अरू केही पनि होइन। त्यसकारण हामीले यी सब कुराहरूलाई चाहिँ अलिकति विज्ञको हिसाबले मैले बोल्नै पर्छ, मैले बोलेँ होइन? तर यो चाहिँ बोलेर मात्रै नहुँदो रहेछ। बारम्बार म यी सबै विश्लेषकहरूको सुन्दाखेरि के गर्ने, बोलेर केही फाइदा छ होइन? भोलि हात बाँधेर वा लिएर जान्छन् कि भन्ने कुरो आउँछ होइन? अघि नै मैले भने कि जुन मान्छेहरू चाहिँ नीति बनाउनु पर्ने ठाउँमा हुनुपर्ने हो ती मानिसहरू बोल्दै गर्दा पनि हतकडी लगाएर जान्छ कि के थाहा भन्ने स्थितिको डर पनि होइन? यहाँ केले प्ले गर्छ पहिले त्यो थाहा पाउनु पर्यो। यदि पैसाले प्ले गरेको हो भने त्यो कडी थाहा पाउनु पर्यो होइन? अहिले एमसिसी केले प्ले गरेको सिधै भन्नुहोस् न, हामीले बोल्न नसकेर के फाइदा हुन्छ र होइन? पहिले बाँडिएको पैसा जतिलाई किनेका छन् तिनीहरू नै होइन अहिले बोल्ने, अरू त बोलेका छैनन् नि होइन? किनभने यदि त्यो फिर्ता गर्न सक्ने भएको भए त्यो पैसा सायद यो अहिले यो आउँदैन थियो होला होइन? त्यो फिर्ता गर्न नसकिने एमाउन्ट छ, त्यो पैसा खाइसकेको खर्च भयो, त्यो खाइसकेको छ। अनि त्यसले गर्दाखेरि खाने जति एकातिर नखाने जति अर्कोतिर होइन भनेदेखि हामीलाई एउटा भन्नुहोस् कुनै पनि देशले दिएको कुनै पनि तपाईँलाई चाहिँ तपाईँले यो भन्दै गर्दा हामी यो प्रसङ्गमा थियौँ अर्को प्रसङ्गमा, तर एमसिसीको प्रसङ्ग होइन मैले खालि जोडेको किनभनेदेखि नि यो चाहिँ सदनबाट पास हुनुपर्ने कारण के हो मलाई त्यति मात्र कसैले बताइदिउन्। आजसम्म कुन चाहिँ कसले दिएको अनुदान, त्यत्रो महामारी भयो, त्यत्रो भूकम्प भयो, त्यत्रो भयो, अरूले दिएका पैसाहरू होइन? चाहे त्यो 2 अरबको होस् चाहे 50 अरबको होस् होइन? त्यो 50 अरब भन्ने कुरो त एउटा अहिले हामीले महालेखाले दिएका हेऱ्यौँ भनेदेखि त्यस्ता 50 अरब भित्रैबाट करै त्यो 50 अस्ति एउटा हवलदार पुलिसको एकजना व्यक्तिले जुन बोलेको कुरो भनेर मलाई एकजना मित्रले सुनाउनु भयो। सानो कुरा भनिदिन्छु म, यदि भन्सार मात्रै अहिले जुन हामीले जम्मा 20% मात्रै भन्सार पाएका छौँ अरे, त्यसलाई 40 मात्रै गरौँ भनेदेखि होइन 5 खरब रुपियाँ यही वर्षभरिमा आउँछ अरे। भनेपछि हामीहरू के को लागि मरिमेटी गर्दैछौँ मलाई थाहा छैन होइन? त्यसकारण हामीले सोच्नुपर्छ हामीले देशको राष्ट्रियता बेचेर पैसा कमाउने हो कि खोला नाला बेचेर पैसा कमाउने हो कि के बेच्ने हो, भूमि बेच्ने हो कि होइन? त्यसकारण यो जुन नेतृत्वहरू जसरी एकजुट भएर होइन एउटा रडाको जुन मचाइरहेका छन् राजनीतिको, त्यसलाई चाहिँ हामीले बन्द गर्ने, यसले हामी कहीँ पुग्न सक्दैनौँ, त्यसलाई बन्द गर्नुपर्छ। पुग्न त कुरै छोडिदिउँ न। अब हामी अन्तिममा जाउँ। यो प्रसङ्ग अन्य समयमा पनि यहाँसँग यो विषयमा कुराकानी गरौँला। बेसी हामी तपाईँको गीत सङ्गीत साहित्यदेखि लिएर तपाईँको दैनिकीका विषय राजनीतिक विषयमा पनि केही प्रवेश गऱ्यौँ। आजको मानिसको जीवनशैली कस्तो पाउनुहुन्छ? स्वस्थ अस्वस्थ अस्तव्यस्त, जसका कारणले गर्दाखेरि यो बच्चा जन्माउने प्रक्रियाका लागि पनि महिला या पुरुषमा त्यसको प्रभाव पनि पर्ने प्रसङ्गदेखि लिएर वातावरणीय प्रभाव पनि होइन। अहिले मैले 2टा किसिमले यसलाई हेर्छु म।
एउटा चाहिँ शारीरिक, एउटा मानसिक होइन। मानसिक रूपले सबै यति अस्वस्थ भएका छन्, चाहे हामीलाई यो कोरोनाको महामारीले गर्दा हाम्रा जुनसुकै ग्रुपका पनि व्यक्तिहरू, चाहे कमाइ खाने हुन् चाहे कमाएका व्यक्तिहरू हुन्, सबैलाई यो आर्थिक जुन एउटा टेन्सन जुन परिरहेको छ होइन। अब अहिले चलचित्रकै कुरा गरौँ, होटल व्यवसायका कुरा गरौँ, पर्यटनका कुरा गरौँ, हस्पिटलहरूका कुरा गरौँ होइन, जसको पनि एउटा त्यो पक्ष छ जसले गर्दाखेरि मानसिक द्वन्द्व एकदमै बढेको छ भनेदेखि हाम्रै पक्षमा पनि महिलाहरू जो शारीरिक रूपले एकदम सक्षम भए पनि उनीहरूलाई कस्तो छ भनेदेखि कोभिड यो पेटभित्रको बच्चा होइन, बच्चा पाइसकेपछि आउने सन्ततिहरू होइन, बा विकलाङ्ग के हुने हो, यस्ता यस्ता कुराहरूले गर्दाखेरि एकदमै कस्तो भनेदेखि नि श्मशान घाट जस्तो देश पुगिसक्यो भनेदेखि अब अर्को पक्ष भनेको चाहिँ यो जुन शारीरिक रूपमा कति मरेर गए विचार गरौँ न होइन। अब अहिले त हाम्रो इन्फेक्सन हुनेको रेट 10 लाखभन्दा नागिसक्यो होइन, 7,000 8,000 मरेर गए होइन। यो मर्नुपर्ने थियो थिएन, हामीले बचाउन सक्थ्यौँ कि? त्यति 10 लाख सङ्क्रमित भएर उनीहरूको जुन जे अपाङ्गताहरू भए, जे खर्च भयो, जे समाजमा उनीहरूको जे छाप पर्यो, त्यो कोरोना भएको घरलाई मान्छेहरूले कसरी व्यवहार गरे, एउटा बिरामीको व्यवहार नगरेर होइन, कोरोना ट्रिट गर्न गएका चिकित्सकहरू अथवा स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरूलाई जुन किसिमको व्यवहार भयो त्यो किसिमको व्यवहार ठिक थियो कि थिएन भन्ने कुरोले गर्दाखेरि अहिले चाहिँ म के देख्छु भनेदेखि कसैको मुखमा पनि एउटा उज्यालो, एउटा अनुहार एकदम भोलिको एकदम राम्रो हुन्छ, अब यस्तो हुन्छ भन्ने छैन। अब अहिले छैन, अलिकति पनि छैन। अब अहिले आएर 4,000 5,000बाट 2,000मा झर्दैखेरि हामीहरू एकदम राजाको भोटे कुकुर फुक्यो भने जस्तै गरेर हामीहरूले के कारणले हो, सायद कर असुल्न हो कि मलाई थाहा छैन होइन, केहीमा पनि अब यो छुट नलाग्ने अरे, तर विद्यालय चाहिँ बन्द अरे होइन। एकपल्ट के भयो भनेदेखि दिनभरि चाहिँ केही पनि हुँदैन, राति 8 बजे चाहिँ बन्द अरे गाडी होइन। जुन किसिमको हामी ह्युमजिकल डिसिजनहरू जे गर्छौँ नि, अलिकति सोचेर गरेदेखि सबैभन्दा ठुलो कुरो त के थियो भनेदेखि हामीहरूले समयमा यो कोरोनाको भ्याक्सिन चाहिँ दिन पाएको भएदेखि हाम्रा धेरै नै यी टेन्सनहरू, मानसिक तनावहरू कम हुन्थ्यो होला होइन। अब अहिले आएर पनि हामीहरू त्यही लङ्गडो तालले हिँडिरहेका छौँ। तर नेपाल त फेरि दक्षिण एसियामा खुसी हुने देशहरूमा चाहिँ पर्छ भनेर अघिल्लो वर्ष तथ्याङ्क नै एउटा खुसी त हुनै पर्यो नि, किनभनेदेखि हामी त धारो, मेरो घरमा 12 वर्षदेखि म यहाँ बस्दैछु, एक दिन पनि पानी आएको थिएन। अस्ति मेलम्ची आएर एक दिन पानी आयो, भोलिपल्टदेखि बन्द भएन, नभए हावा मात्रै आउँथ्यो। म कति खुसी भइरहेथेँ। 12 वर्षमा पानी नआएर मेरो धारोबाट पानी आउँदाखेरि होइन, पहिले 18 घन्टा लोड सेडिङ हुन्थ्यो र एकछिन बत्ती आउँदा कति खुसी हुन्थ्यो। प्रकृतिको खुसी हो हामीमा भएको होइन, हाम्रो लाचारीपना हो। हामी केही गर्न सक्दैनौँ, जसले जे गरे पनि हुन्छ, जसले जे गरे पनि हुन्छ। के बोलेका छौँ हामीहरूले कि बिहानदेखि बेलुकासम्म नेताहरूले हामीलाई थाङ्नामा सुताएका छन्, उनीहरूको कुराभन्दा बाहेक हाम्रो कुरा केही गरेका छैनन्। अहिलेसम्म यति दिन भइसक्यो मन्त्रीमण्डल गठन भएको छैन, नचाहिने रहेछ नि त, किन हुनु पर्यो त मन्त्रीमण्डल होइन। अघिल्लो दिन संसद भङ्ग गरेर भोलिपल्ट अध्यादेश ल्याएर 20%मा झार्न सकिँदो रहेछ होइन। जे पनि त गर्न सकिने रहेछ, प्रधानमन्त्री सर्वोच्चले बनाइदिन सक्ने रहेछ, जे पनि त गर्न सक्ने रहेछौँ नि त हामीहरू। त्यसकारण हामीहरूले बोलेर पनि फाइदा छैन। त्यसकारण हामी खुसी भएको पनि होइन, त्यो दुखी भएको पनि होइन, रोएर पनि काम छैन, हाँसेर पनि काम छैन। अब अन्तिममा राजनैतिक नेतृत्वप्रतिको वितृष्णाको तह त कहाँसम्म पुगिसक्यो त्यसलाई धेरै व्याख्या गर्नै परेन। अब अलिक बेसी चिन्तित, विचलित केही गरौँ भन्ने आँट जोस जागर हुँदै गर्दाखेरि पनि ठ्याक्कै यो गर्छु भन्ने
विकल्प नभएर विदेश जानुपर्ने बाध्यात्मक स्थितिमा रहेको या नेपालमै स्वदेशमै बस्नेहरू पनि राजनीतिक वितृष्णा एकातिर या विभिन्न खालको माहौलले त्यो खराब स्थिति सिर्जित जुन भइराखेको छ ती युवाहरूलाई उत्प्रेरणाका लागि तपाईँ कस्तो जीवनशैली कस्तो ढङ्गबाट अघि बढ्न मैले अहिले म एउटा हाम्रो लक्ष्य हुन्छ क्या जहिले पनि जस्तो आइभीएफमै पनि टेस्ट ट्युब बेबीमा पनि हामीहरू एउटा लक्ष्य निर्धारण गर्छौँ कि यसपल्ट म 300मा टेस्ट ट्युब गर्छु 300मा गऱ्यो भनेदेखि कम्तीमा पनि 1500 जति बच्चाहरू टेस्ट ट्युबबाट जन्मिएलान् होइन 150 बच्चाहरू जन्मिएलान् 3000 गर्ने भने 1500 जन्मिएलान् भन्ने हाम्रो लक्ष्य हुन्छ त्यस्तो लक्ष्य हामीले होइन कि सरकारले लिनु पर्थ्यो होइन तर आजसम्म मैले त्यो लिएको देखेको छैन कि यसपालि म 10 लाख 60 लाख मध्ये 10 लाखलाई फर्काउँछु र म 10 लाखलाई यो पैसा दिन्छु भनेर होइन त्यसकारण उनीहरू त अझ बाहिर पठाउनलाई गर्दैछ भनेदेखि यहाँको नागरिकले यसबारेमा सोचेर अथवा यसो गर्छौँ भनेर केही उनै छैन भएका कल कारखाना बन्द भए अरू बन्द हुँदैछन् अरूलाई प्रोत्साहन छैन होइन खालि यो राजनीतिभन्दा बाहेक अरू एउटा व्यवसाय नै राजनीति भयो त्यस कारण सबैले कल कारखाना पनि बन्द गरेर अब राजनीति गर्नेतिर लाग्नु पर्यो डाक्टरी बन्द गरेर राजनीतितिर लाग्नु पर्यो तपाईहरुले पनि जर्नलिजम लगेर राजनीतितिर लाग्नु पर्यो त्यस्तो वातावरणको सिर्जना गरियो त्यही वातावरण छ अहिले त्यसकारण कहिले कसैलाई पनि दोष दिने ठाउँै देख्दिन म खास मलाई अन्य विषयमा पनि जस्तो तपाईले सुरक्षित गर्भपतनको त्यो वकालत गर्ने प्रसंग त्यसले मान्यता पाउनेदेखि लिएर टेस्ट ट्युब बेबीको प्रसंगदेखि लिएर सेरोगेसीको अवस्थासम्म आइपुग्दाखेरि त्यसका विषयमा वकालत गरेर त्यो आवश्यक छ भन्ने प्रसंग देखानी गर्न मन थियो तर हामी धेरै लामो समय 1 घण्टाभन्दा बेसी कुरा गरिसकेका छौं अन्य समयमा पनि यहाँसँग उत्प्रेरणात्मक कुराहरू गर्ने त्यो समय निकाल त्यसको पर्खाइमा म रहनेछु अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ हैन नमस्कार मेरो एकदमै हात जोडेर म के बिन्ती गर्छु भनेदेखि हाम्रो समाज एकदमै लचिलो छ हाम्रो समाज भनेको हामी आफूमा सबैजना मिलेर केही गर्ने वातावरण भएको एउटा हाम्रो समाज हो हामीहरू इन्डिभिजुअल सोसाइटी होइन हैन त्यसकारण हामीले जे काम गर्नुपर्छ समाजकै उत्थानको लागि हामीले गर्नुपर्ने भएको हुनाले हामी सोचौं अहिले पनि जब हाम्रो समाजमा मलामी जाने हाम्रा बच्चाहरू पनि यहाँ छैनन् हैन भन्देखि हामीलाई पर्दा यो देशलाई उन्नति गर्नको लागि अब हामीहरू डाँडा काटिसकेका हामीहरू उत्तरार्धमा भएका मान्छेहरू अथवा भर्खर जन्मिएका बच्चाहरू भन्दा बाहेक युवाले जब देशमा हुँदैन भने त्यसको कारण के हो त्यो पत्ता लगाउँ र त्यही युवा पिढीलाई हामीहरूले यो उन्नतिमा लगाउनको लागि तपाईको घरमा होला मेरो घरमा होला अरू घरमा होला अरू घरमा होला उनीहरू नै आउनुपर्छ हामीलाई डोर्याउन नयाँ नयाँ प्राविधिहरू सिकाउनुपर्छ र उनीहरूकै लागि हाम्रो सबभन्दा पहिलो लक्ष्य हुनुपर्छ र विद्यार्थीहरूको जुन अहिले नभइरहेको जुन विद्यालय खुला गर्ने अथवा विद्यालय पनि सञ्चालन गर्ने जुन प्रतिबन्ध जस्तो अथवा बल्ल आएर अहिले चाहिँ स्वीकृति लिएर गर्न पाउने भन्ने सायद आएको छ क्यार त्यसको लागि म चाहिँ भन्छु कि यो जुन पिढी हो हाम्रो लागि नसोचेर अब यो समाजले चाहिँ यो पिढीको लागि सोचेर र सरकारले पनि बजेट बनाउँदाखेरि डराएर होइन ती व्यक्ति आए भनेदेखि हामी चुनावमा हार्छौं उनीहरूले भोट दिए भनेदेखि अर्कोले जित्छ किनभने सबै रिसाएका छन् भन्ने नसोचेर उनीहरूलाई चाहिँ हाम्रो राष्ट्र विकासको लागि एउटा खम्बा बनाएर गयौं भनेदेखि यो राष्ट्र बन्न धेर लाग्दैन टार्गेट गर्नुपर्छ वर्षको 10 लाखलाई बोलाउँ हामी 5 वर्षमा 10 वर्षमा हामी ती जानेहरूलाई फर्काउँछौं र त्यो श्रम त्यो श्रीप त्यो जागर हामी यही बाटोमा हामीले लगायौं भनेदेखि हामीले कतै पनि जानु पर्दैन जाँदै तपाईलाई निदाउने बेलामा या तपाईलाई फुर्सद हुँदा या काम गर्दै गर्दाखेरि चाहे खुसीको समयमा या दुःखको समयमा याद आइरहने गुनगुनाइरहन मन लाग्ने
त्यस्तो एउटा गीत 2 लाइन गाइदिनुहोस् न। होइन, म अलिकति अघि भन्नुभयो मलाई थोरै आध्यात्मिकतातिर पनि किनभनेदेखि हाम्रो शरीर मान्छेहरूलाई मृत्युबाट डर लाग्छ, तर म मृत्युबाट डराउँदिनँ। किनभने मलाई थाहा छ मृत्यु पछिको हाम्रो जीवन जुन छ नि त्यो अत्यन्तै रमणीय छ, होइन? त्यो आभास गर्न सकिन्छ, त्यो म गर्छु, होइन? त्यसपछिको जुन जीवन हो नि मेरो अत्यन्तै सुखी जीवन हो, होइन? त्यहाँ गएर जुन हामीलाई यो कराईमा उमालेर हालेको यसो गरेको उसो गरेको देखाउँछन् नि त्यो सब गलत हो, त्यो होइन, होइन? त्यहाँ गएर मैले त्यो मेरो जीवनलाई सार्थक बनाउनको लागि मैले यही जीवनमा जति काम गर्छु, होइन, त्यसैका प्रतिफलहरू म अर्को जीवनमा गएर म प्राप्त गर्छु। त्यसकारण हामी सबैले सोच्नुपर्ने चाहिँ के हो भनेदेखि मैले यो लोकको लागि अलिकति केही काम गरौँ ताकि मेरो अर्को लोकको लागि पनि मैले गएर त्यो इन्जोय गर्न सक्छु। म त्यहाँ गएर पनि यसरी नै हाँसेर बोलेर साथीभाइहरूलाई भेटेर, होइन, म आफ्ना कुराहरू राखेर त्यहाँ पनि म केही न केही परिपूरक हुन सक्छु भन्ने जस्तो। कमै चिकित्सकले यो भन्छन्, होइन? त्यो अघि नै मैले भने यो आध्यात्मिकता र चिकित्सा, साहित्य, सङ्गीत र चिकित्सा, होइन, यो जहाँबाट विज्ञान अन्त्य हुन्छ त्यहाँबाट आध्यात्मिक सुरु हुन्छ भन्ने होइन। आध्यात्मिकले हामीलाई विज्ञान सिकाएको हो क्या। त्यसकारण अलिकति थोरै भए पनि मनमा यो आध्यात्मिक चिन्तन भएको हुनाले म जहिले पनि अलिकति आफूलाई ऊ पर्दाखेरि कुनै आफ्नै भजन, अरूकै भजनहरू, है, हे ईश्वर सुनिदेऊ यो प्रार्थना, मेरो अहिले अनरेकर्डेड भजन हो यो, समर्पण तिमीमा छ यो वन्दना भन्ने गीत अब नरहरि प्रेमीले यसलाई रेकर्ड गराउँदै हुनुहुन्छ। यसलाई लयमै ढालेर हे ईश्वर सुनिदेऊ यो प्रार्थना, समर्पण तिमीमा छ यो वन्दना। नमस्ते।